हाई एभ्रीवान, तपाईँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ र म आज भ्याट यानि कि भ्याल्यु एडेड ट्याक्स मूल्य अभिवृद्धि एन 2052 साल 2052 भ्याल्यु एडेड एक्ट्स भनेर भनिएको हुन्छ र यसमा अब यसको हामीले आज रुटबाट यसको कन्सेप्ट बुझ्नेछौँ र हामीले यो मेनली स्पेसियल्ली इट इज युजफुल फर दि सिएको क्याप टू लेभलको लागि हुनेछ। यो हाम्रो क्याप टू लेभल भनेको इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्ट अफ नेपालको हो सिलेबससँग मिट गरेर यो नोट अर्थात् यो हाम्रो भिडियो बन्न गइरहेको छ। यदि तपाईँहरू यो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब दिस च्यानल फोर अपडेट्स अफ मोर भिडियो लाइक। अब हामीले कन्सेप्ट अफ भ्याट भ्याटको कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। एट फर्स्ट वी नो अबाउट दि कन्सेप्ट अफ भ्याट। एज यु अल नो अबाउट दि फुल फर्म अफ भ्याट भ्याल्यु एडेड ट्याक्स, यानि कि हामीले यदि कुनै पनि सेल गर्दाखेरि कुनै पनि गुडमा यदि हामीले त्यसको भ्याल्युमा भ्याल्यु भनेको प्राइजमा भ्याल्यु भनेको त्यसको मूल्यमा यदि हामीले केही पर्सेन्ट थप गरे प्रोफिट थप गऱ्यो भने हो त्यो प्रोफिट थप गर्ने बेला लाग्ने भ्याटलाई नै भ्याल्यु एडेड ट्याक्स यानि कि मूल्य अभिवृद्धि कर भनेर भन्छ। खासमा त एक्चुअल्ली भ्याट इज नट अ कर भनेको अब इन्डाइरेक्टली ट्याक्सलाई ट्याक्स भन्छ, तर यो खास भ्याट इज नट ट्याक्स, भ्याट इज कन्सेप्ट। यो एउटा कन्सेप्ट हो। अब यो कन्सेप्ट कस्तो हो भन्दाखेरि कन्सेप्टको पछाडि सेल ट्याक्स मानिन्छ। खासमा भ्याट भनेको त्यो गुड्सहरूमा लाग्ने खास कारण भएकाले, जस्तै अब यसमा हामीले गुड्सहरू सेल गर्दाखेरि मेनली यो हामीले भ्याटको कन्सेप्ट आउने भएको कारणले हामीले यसलाई के भन्छौँ भ्याटको यो सेल्स ट्याक्स पनि भन्ने गरिन्थ्यो अरे पहिला। त्यसपछि हामीले अदरवाइज इट इज द कन्सेप्ट विच इम्पोज अन सेल ट्याक्स। खासमा यो यस्तो कन्सेप्ट हो जुन हाम्रो सेल्स ट्याक्समा इम्पोज हुने गर्दछ। इम्पोज भनेको लागू हुने गर्छ, त्यसलाई नै हामीले भ्याट भन्ने गर्छौँ। इफ वी टक अबाउट द भ्याट, यदि हामी भ्याटको बारेमा छलफल गर्छौँ भने दिस इज जस्ट कन्सेप्ट, यो एउटा कन्सेप्ट मात्र हो। वेयर इम्पोजिसन अफ भ्याल्यु एडिसन अन सेल, सेल गर्दाखेरि हामीले भ्याल्यु एडिसन कति भएको छ त्यसमा हामीले केही 13% नेपाल सरकारले तोकिएको रेटमा हामीले लगाउने गर्दछौँ भनेर भनेको हो। भनेपछि हामीले गुड्सलाई सम्झनु पर्छ। हामीले गुड्सको नाम भने यहाँनिर हामीलाई के अरे सेल भनेको सेलले गुड्सको नाम भन्न खोजेको हो, सेललाई हामीले गुड्स पनि भन्न खोजेको हो किनकि सेल्स ट्याक्स भन्दाखेरि। अब यसमा हामीले पढ्नु पर्दाखेरि why the concept of VAT arise in Nepal भनेर भनेको छ है। नेपालमा भ्याटको कन्सेप्ट किन आयो त, why the concept of VAT arise in Nepal अर्थात् इन्डिया, किनकि इन्डिया नेपालको हरेक कानुनहरू सिमिलर नै हुने गर्छ। अब यो कानुन भनेको यस्तै हो, अरू देशबाट हरूसँग मिलिहाल्छ त्यो। अब सोर्स अफ हामीले ल पढ्दाखेरि लमा क्या पोइन्टमा ल पढ्दाखेरि सोर्स अफ लज भनेको लका स्रोतहरू के हुन् भन्दाखेरि इन्टरनेसनलहरू कस्टम अनि प्र्याक्टिसमा चलिआएका हो यो केहरू पढेको थिएँ नि त हो त्यस्तै हो यो पनि। त्यो भएर इन्डिया र नेपालको मिल्न सक्छ, अरू देशको पनि मिल्न सक्छ। अब हामीले वाइ द कन्सेप्ट अफ भ्याट एराइज इन नेपाल अर्थात् इन्डिया हियर एज यु हेभ स्टडी इन अ क्याप वान एन्ड क्याप टू कन्साइनमेन्ट ब्रान्च डिपार्टमेन्ट च्याप्टरहरू हामीले क्याप वान र क्याप टूमा पढिसकेको हुनुपर्छ, जहाँ हामीले गुड बेच्नलाई एजेन्ट र ओनरको रिलेसनसिपहरू पनि थाहा पाएको हुनुपर्छ। त्यहाँ कमिसनहरूका हरेक कुराहरू हामीले पढिसकेको हुनुपर्ने हुन्छ। र अब हामीले हेर्नुपर्दाखेरि अब हामी एउटा यो केस स्टडी यो भ्याट कसरी आयो त यो भ्याट नआएको भए के हुने थियो भनेर हामीलाई यदि इच्छा जागरुक चल्न सक्छ। सो फोर दिस वी ह्याभ वान स्मल केस स्टडी, लेट्स स्टार्ट दिस केस स्टडी।
अब यो के छ कि जस्तै मिस्टर ए ह्याभिङ अ फ्याक्ट्री, कुनै एउटा मिस्टर ए भन्ने व्यक्तिको एउटा फ्याक्ट्री छ अरे, त्यो फ्याक्ट्री भनेको एक्स नाम गरेको फ्याक्ट्री छ र त्यसले गुड्सहरू प्रड्युस गर्यो, अनि त्यसले डिस्ट्रिब्युटर भनेको वाई हो, वाई डिस्ट्रिब्युटरलाई दियो, अनि वाई डिस्ट्रिब्युटर होलसेलरले ती गुड्सहरूलाई होलसेलरले ती गुड्सहरूलाई कसलाई दियो, कसलाई बेच्यो दियो भन्नु एउटा हो, गुड्स कसलाई दियो रिटेलरलाई पठायो, रिटेलरलाई बेच्यो, अनि रिटेलरले गुड्सहरू फाइनल कन्ज्युमर अल्टिमेट कन्ज्युमरहरूलाई पुरो के गर्छ हाम्रो बिक्री गर्ने गर्छ। यो एउटा साइकल भनेको हुन्छ भन्दाखेरिको हो, यो साइकल भनेको भयो। त्यसपछि हामीले दिस इज द चेन, यो एउटा चेन जस्तो भयो माथिको केसेसले। सपोज मिस्टर एक्स सेल गुड्स टु डिस्ट्रिब्युटर वाई, यदि मिस्टर एक्सले गुड्सहरू डिस्ट्रिब्युटर वाईलाई बेच्छ भने देन द कन्सेप्ट अफ भ्याट इज इम्पोज अन दिस ट्रान्जेक्सन, यो ट्रान्जेक्सनमा कन्सेप्ट अफ भ्याट आउँछ भनेर भन्यो हो। यो हाम्रो सामान्य रूपमा छ, सेल ट्याक्स इज इन्डाइरेक्ट ट्याक्स अर्थात् भ्याट ट्याक्स इज द इन्डाइरेक्ट ट्याक्स। अब ट्याक्सहरू दुई प्रकारको हुन्छ, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स भनेको अब के भन्छ, इन्डाइरेक्ट ट्याक्सलाई हामीले बुझ्ने गरेर बुझ्नु पर्यो पर्यो इन्डाइरेक्ट ट्याक्स भनेको बर्डन कोही अरूले गर्छ, कलेक्सन हामीले गर्नुपर्ने हुन्छ। बर्डन भनेको के हो कि अब जस्तै बोझ भन्छ कि, बोझ अरूले कोही अरूले बोझ गर्ने तर कलेक्सन हामीले गर्नुपर्ने हुन्छ, त्यसलाई इन्डाइरेक्ट ट्याक्स भन्छ क्या। यो कसको पोइन्ट अफ भ्यूबाट भनेको, जस्तै अब जस्तै सेलरले चाहिँ कलेक्सन, जस्तै अब भन्न खोजेको के हो कि सेलरले कलेक्ट गरेर भ्याट कलेक्ट गरेर गभर्मेन्टलाई दिन्छ, अनि त्यो फाइनल कन्ज्युमरहरूले यो खासमा यो यसको बर्डन बेरिरहेको हुन्छ भन्ने खोजेको हो। जनरली ट्याक्स आर टू टाइप्स, ट्याक्स मुख्यतया दुई प्रकारको हुन्छ। डाइरेक्ट ट्याक्स भनेको बर्डन मेरो मैले नै कलेक्सन गर्यो भने, यदि बर्डन पनि मेरै छ अनि ट्याक्स पनि मैले नै कलेक्सन गर्छु भने त्यसलाई डाइरेक्ट ट्याक्स भन्छ। अब डाइरेक्ट ट्याक्स भनेको इन्कम ट्याक्सलाई डिटी पनि भन्छ, डाइरेक्ट ट्याक्स इन्कम ट्याक्सलाई डाइरेक्ट ट्याक्स भन्छ, किनकि अरू एक्साइज ड्युटी अरू केहरू पनि हुन्छ, तर अहिले हामीलाई थाहा हुनु पऱ्यो कि इन्कम ट्याक्स भनेको डाइरेक्ट ट्याक्स हो। डाइरेक्ट ट्याक्समा अब बर्डन मैले नै कलेक्सन गर्यो, यदि मैले नै बर्डनहरू कलेक्सन गरेँ भने त्यसलाई डाइरेक्ट ट्याक्स भनिन्छ, मैले नै बर्डन अनि मैले नै कलेक्सन पनि मैले नै गर्छु अनि बर्डन पनि मैले नै गर्छु भने त्यस्तोलाई हामीले डाइरेक्ट ट्याक्स। जस्तै अब हामीले कुनै नेचुरल पर्सनले ट्याक्स तिर्छ, कर तिर्छ आफ्नो इन्कम फ्रम इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट अनि विन्डफल गेन, त्यसपछि इन्कम इन्भेस्टमेन्ट एन्ड इम्प्लोइमेन्ट बिजनेस हो, यति यी कुराहरूबाट यतिले त्यसले ट्याक्सहरू तिर्छ भने त्यो डाइरेक्ट ट्याक्स भयो, किनकि त्यो कलेक्सन पनि आफैले गर्नु पऱ्यो अनि बर्डन पनि आफै। जस्तै म सेलरी नेचुरल पर्सनको कुरा गरौँ त, कपालहरू नेचुरल पर्सनहरूको यिनीहरूले आफैले तिर्नुपर्ने हुन्छ कि हो, किनकि सेल्फ एसेसमेन्ट भनेको त्यहाँनिर हामीलाई डाइरेक्ट ट्याक्सको कुरा आयो, त्यसलाई भनेको भने इन्डाइरेक्ट ट्याक्समा तपाईँहरूको बर्डन मेरो हुन्छ तर कलेक्सन अरूले गरिदिन्छ भनेको हो। यो भनेको सेल्स यो के अरे भ्याट ट्याक्स भनेको, जस्तै अब केस स्टडी हेरौँ त, यो अब यो भ्याट ट्याक्स आउनुको लागि योभन्दा पहिला कस्तो केस स्टडी हुने थियो क्या। अब यदि भ्याट ट्याक्सले सेल्स ट्याक्सहरू भ्याट ट्याक्स पहिलाको यदि सेल्स ट्याक्स हुने थिएन भने हामीले एउटा परिकल्पना गरेर कस्तो हुने थिएन भनेर एउटा केस स्टडी गर्न गइरहेका छौँ, जसमा हाम्रो कुनै ए भन्नेको एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्री र त्यो डिस्ट्रिब्युटर भन्ने अर्को छ, अनि डिस्ट्रिब्यु जस्तै अब त्यसले 100 रुपियाँको त्यसको के छ कस्ट प्राइस छ भने त्योसँग कस्ट प्राइस अर्थात् यसको हामीलाई कस्ट प्राइस कति छ, 100 रुपियाँ कुनै गुड बन्यो भने त्यसमा हामीले 13% नेपालको भ्याट एक्ट अनुसार भ्याट लगाउनु पर्ने हुन्छ, र भ्याट एक्ट लगाउँदाखेरि सेल्स ट्याक्स अर्थात् भ्याट ट्याक्स भ्याल्यु एडेड ट्याक्स अर्थात् सेल्स ट्याक्स यिनीहरूलाई सेम नै भनिने गरिन्थ्यो। अब यसमा हामीले जस्ट अब भ्याटकै कुरा गरौँ है, भ्याट एक्ट 13% लगायो भने त्यसमा कति भयो, 113% भनेको 13% नै हो, 113 कलेक्सन गर्यो। अब 113 कलेक्सन गर्दाखेरि यहाँनिर हामीलाई 113 त कलेक्सन गर्यो अनि त्यसले डिस्ट्रिब्युटरलाई पठायो, डिस्ट्रिब्युटरको लागि कस्ट प्राइस 113 भयो,
डिस्ट्रिब्युटरलाई बेच्दाखेरि अब डिस्ट्रिब्युटरले 113 त्यसले प्रफिट खान खोज्यो 20%, 20% प्रफिट खान खोज्यो भने अनि 113 + 20 कति हुन्छ, 30 को 13% गरेर हामीलाई 17.29% आयो यो भ्याट। अनि यो पनि जोड्यो अनि हामीलाई यसमा पनि भ्याट लाग्यो, भ्याट जोड्यो भने त अब सेलिङ प्राइस यसको 150 भयो, नियरली 150 भयो। अब 150 भएको अब हो यहाँ डब्लुएच भनेको होलसेलर छ, अब होलसेलरलाई बेच्यो, होलसेलरलाई बेच्दाखेरि कस्ट प्राइस होलसेलर जस्तै अब 150 भयो, यहाँ 150 पोइन्ट समथिङ हुन्छ, ल 150 मान्दा कस्ट प्राइस, त्यसमा पनि अब फेरि होलसेलरले नि प्रफिट थप्न खोज्छ, थप्न खोज्यो भने त्यतिखेर हामीलाई प्रफिट थप्न खोज्यो भने त्यतिखेर हामीलाई यसले पनि 20% अर्थात् कुनै पर्सेन्टहरू यसले प्रफिट जोड्यो, जोडेर बेच्न खोज्यो भने त्यसमा अब 150 में 20% जोड्न खोज्यो 136 भयो, त्यसमा पनि 13% अझै जोड्न खोज्यो भने 136 को 13 भनेको 22.1% भयो। अब 22.1% भनेको त सेलिङ प्राइस कति भयो, 192.1% भयो, 192.1% भयो कतिको, 100 को। अब यस्तै यस्तै गर्दाखेरि रिटेलहरू अनि अरू अरू सबले थप्दै गयो भने त अब यो 100 को त कति 1-2 हजार, 3-4 हजार, 1-2 लाख यति यति कस्ट प्राइस हुन्छ। त्यसपछि त यो फाइनल कन्ज्युमर भनेको हामीहरू किन्नेवालाहरू त हामीहरू यतिकै पिर मार्केटमा पर्ने भयो क्या। त्यस कारणले यो कन्सेप्टहरू यो भ्याट मात्र लगाउने हो भने त अब यसको लागि त कसरी भ्याट लगाउने, यस्तो ट्रिटमेन्टले त हामीले यो सर यो मूल्यहरू त बढ्दै बढ्दै जान्छ, मूल्य बढ्यो भने त अब कहाँ पछि किन्न नै सकिँदैन। यो भएर यो सिस्टम नै हाम्रो प्राइस स्टेबिलिटी सिस्टम नै फरक पार्ने हुनाले भ्याटको कन्सेप्ट आएको हो। तर त्यो कन्सेप्ट हामीले अब बुझ्नुपर्ने हुन्छ, तल भ्याट कस्तो के सिस्टममा लाग्छ, कस्तो कुरामा लाग्छ भनेर। यो त डिफेक्टहरूलाई हामीले देखायौँ, अब टोटल यो सबै जोडेर सबै भ्याट 52.25 यो सरकारले पाउने भयो कि। अब सरकारलाई त फाइदा भयो, कन्ज्युमर त घाटा भयो किनकि त्यो सबलाई घाटा हुने भयो कि त्यसपछि त, किनकि अब त्यो कन्ज्युमरकै लागि त सरकार भनेको हो नि। हो अब त्यसपछि अब हामीले के आयो कि ट्याक्समाथि ट्याक्स लाग्न थाल्यो है, किनकि अब त्यो हामीले अघि केस स्टडीमा हेर्दाखेरि अब ट्याक्स 13%मा बेच्यो नि त सहायकोमा, अनि अर्कोले पनि त्यो ट्याक्स जोडेर त्यसमा फेरि ट्याक्स लगाएर बेच्यो कि बेचेन, यो भन्न खोजेको म त्यो केस स्टडी देखाएर भन्छु। ट्याक्समाथि ट्याक्स लाग्न थाल्यो कि लागेन, यो कन्सेप्ट पढिरहेको छ हामीले। जस्तै अब यसले के त 113 डिस्ट्रिब्युटरलाई सेलिङ प्राइसमा बेच्यो भने सेलिङ प्राइस यसको सेलिङ प्राइस कति भयो यो डिस्ट्रिब्युटरको, 113 कस्ट प्राइस पऱ्यो त, अनि 113 अनि फेरि 13% लाग्यो, 20% प्रफिट थापेर 13% लाग्यो क्या, अनि यहाँनिरको 13%मै अझ 13% लाग्यो क्या, फेरि यो 13% भनेको अब त्यसमा लाग्यो, अनि फेरि त्यसमा लाग्दाखेरि यहाँनिर अझ 13% लगाउँदाखेरि यो 13 पनि लाग्यो यहाँनिर, अनि यो 13 पनि लाग्यो, अनि यो 13 आएको यहाँभित्र पनि त छ 50% 13% हो त्यो पनि लागेर डबल लाग्न थाल्यो कि लागेन, भनेको कम्पाउन्डिङ इन्ट्रेस्ट जस्तै हुन थाल्यो क्या, बढ्दै जान थाल्यो। त्यसपछि भ्याल्यु प्राइज अर्थात् त्यसको कस्ट प्राइजहरू पनि बढ्न थाल्ने भयो, त्यस कारणले यसलाई कास्केडिङ इफेक्ट भन्ने गरिन्छ, CASCADING इफेक्ट भन्ने कास्केडिङ इफेक्ट के भने लाग्न थाल्यो, त्यसलाई भन्छ सेलमा सेल डबलमा डबल लाग्ने एउटा प्रोसेसलाई हामीले कास्केडिङ इफेक्ट भन्ने गरिन्छ। यो अन्तर्राष्ट्रिय ट्याक्सको जगतमा हामीले यो इन्टरनेसनल वर्ड हो कास्केडिङ इफेक्ट, बढ्दै जाने गर्छ, तर गभर्मेन्टले फाइनल कन्ज्युमरको फेभरमा होस् भनेर त्यस कारण फाइनल कन्ज्युमरमाथि बर्डन थपिने पिर मार्का भनेको त्यसलाई अप्ठ्यारो पर्ने अप्ठ्यारो नपरोस् भनेर गभर्मेन्ट त किनकि त्यो कन्ज्युमरहरूको यो जनताहरूको फेभरमा त गभर्मेन्ट भएको हुन्छ, नत्र त यति प्रोटेस्टहरू गरेर तिनीहरूलाई त यतिकै अरू सरकार चाहियो के भनेर अब त्यतिखेर चाहिन्छ होला। त्यस कारणले अब बर्डनहरू थपिन थाल्यो, त्यसपछि हामीले कास्केडिङ इफेक्टलाई
हटाउनु पर्यो, यो हटाउनु पर्यो, यो हटाउनु प यो कास्केडिङ इफेक्ट भनेको प्राइजमाथि प्राइज, ट्याक्समाथि ट्याक्स लाग्नलाई भन्छ कि हो, अनि यो हटाउनु पर्यो, यो प्रोभिजनलाई लियो जसको नाम हो भ्याट, त्यो कास्केडिङ इफेक्टलाई हटाउनुको लागि आयो भ्याट पहिला त्यस्तो। अब हामीले योभन्दा अगाडि इक्जाम्पल हेऱ्यो नि त, भ्याट कसरी लाग्ने कसरी लाग्ने भनेर, अब सामान्य भाषामा हामीले बुझ्यौँ, त्यसलाई हटाउनु पर्यो, हटाउनु पर्यो भनेर आएको भ्याटको जन्म भयो कि भ्याल्यु एडेड ट्याक्स। यो पनि अब भ्याल्यु एडेड ट्याक्सलाई अझ फेरि अरू देशहरूले जिएसटी गुड्स एन्ड सर्भिस ट्याक्स भनेर आएको छ, त्यो हामी पढ्नेछौँ भ्याट र जिएसटीमा के फरक छ भनेर। त्यो अब यसको लागि त्यो अब यदि यस्तो हुने हो भने, यस्तो हुने हो भने प्राइजहरू बढ्ने कारण जस्ता समस्याहरूले जनताहरू प्रोटेस्ट गर्ने भए त्यसपछि गभर्मेन्ट चलाउनलाई चलाउनु पर्यो, अनि गभर्मेन्ट चलाउनु पर्यो। यो हिस्ट्री पढ्दाको मैले यो भ्याट आउनुको कारण केस स्टडी बनाएर, अनि प्राइज स्टेबिलिटी राख्नु पर्यो सरकारले, जसले गर्दा गभर्मेन्टले पनि प्राइज एभ्री स्टेप अफ सेलमा करमा कर लागेर ह्युज कस्ट पुग्ने हुन्छ, किनकि त्यो अगाडि हामीले पढ्यौँ हरेक स्टेप स्टेपमा के अरे त्यो ट्याक्समा पनि ट्याक्स अर्थात् करमा पनि कर, भ्याटमा पनि भ्याट, भ्याटमा पनि भ्याट, भ्याट भ्याट लागेर धेरै प्राइज हुनुभयो। त्यस्तो नहोस् भनेर भ्याटको सुरुवात गरिएको हो। अब हामीले यहाँनिर अब भ्याटको स्टार अब एउटा यो केस स्टडीबाट बुझिन्छ कि भ्याटले त्यो माथिको केस स्टडीलाई कसरी इलिमिनेट गर्यो, अर्थात् कास्केडिङ इफेक्टलाई कसरी हटायो। कास्केडिङ इफेक्ट भनेको बुझिराख्नु पऱ्यो हामीले, ट्याक्समाथि ट्याक्स लाग्ने त्यो प्रोसेसलाई कसरी हटायो भने भने हामीले अब कुनै याक्स लिमिटेड यहाँनिर म्यानुफ्याक्चर छ जसले त्यो कुनै गुड्सहरू बनायो, जस्तै बिस्कुट्सहरू बनायो, त्यसको प्राइस 100 लाग्यो, कस्ट सस्ट के सब जोडेर 100 पुर्यायो म्यानुफ्याक्चरिङ अर्थात् कुनै यो इन्डस्ट्रीहरूले, त्यसमा त्यसपछि हामीले त्यसमा भ्याट भ्याट लगायौँ, सरकारले तोकिएको 13% भ्याट लगाउँदाखेरि त्यसको 113% भयो सेलिङ प्राइस, अर्थात् कुनै फर इक्जाम्पल यो मोमो हो 100 रुपियाँको मोमो, हामीले मोमो खाँदाखेरि 13% यसमा भ्याट जोड्यौँ भने त्यसको सेलिङ प्राइस 113% हुन्छ, र त्यसपछि हामीले यो 13% भनेको 100को 13% भनेको 13 रुपियाँ नै हुन्छ, 13 रुपियाँ नेपाल सरकारलाई दिनुपर्छ भनेर यो हाम्रो भ्याल्यु एडेड ट्याक्समा एउटा प्रोभिजन आयो, त्यसलाई भन्छ क्रेडिट फेसिलिटी। भनेको के हो क्रेडिट फेसिलिटी भनेको, त्यो सरकार कुनै पनि कुनै पनि यो के अरे प्रड्युसरहरूले हाम्रो सरकारलाई तिर्नुपर्ने गरेर एउटा रेट फिक्स गरेर 13% राखिदियो, र त्यो 13%को अब हामीले 13% कुन कुन गुडमा के भनेर त्यो यसको लागि डिटेल त पछि पढ्नेछौँ। अहिलेलाई हामी एज अ होलमा 13% लगायौँ भने, अनि 13% लगाउँदाखेरि 13% लगाउँदाखेरि अब त्यो 13% 13 रुपियाँ आएर सरकारलाई बुझाउँदाखेरि त अब यसको प्राइस 100 नै पुग्यो नि त हो, त्यो यदि यसले यतिमा बेच्यो भने, अनि डिस्ट्रिब्युटरहरूले अब यो भ्याल्यु एडेड ट्याक्सले एउटा रुलहरू बनायो कि पिएएन भनेको पान नम्बर बनाएर हामीले भ्याट भ्याट एक्ट अर्थात् भ्याट कुनै भ्याट कार्यालयहरूमा नेपाल सरकारले बनाएका भ्याट कार्यालयहरूमा तिनीहरूमा के अरे यो इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेर भनिन्छ, जहाँनिर आइआरडी अर्थात् यो भ्याटहरूलाई त्यस्तो अफिसहरूमा हामीले के हुनु पऱ्यो रजिस्टर हुनु पऱ्यो, दर्ता हुनु पऱ्यो, त्यसलाई भन्छ पिएएन भनेको के हो पर्मानेन्ट एकाउन्ट नम्बर भनेर भनिन्छ। यो हामीले बनाउनु पऱ्यो भनेर भनेको, यदि भ्याट उठाउन चाहनुहुन्छ तपाईँ क्रेडिट फेसिलिटी लिन चाहनुहुन्छ भनेर भन्यो, अनि त्यसपछि अब डिस्ट्रिब्युटरहरूले डिस्ट्रिब्युटरको लागि यो कस्ट प्राइस कति भयो 113 भयो, 113को अब यसले 113मा अब किनकि अब योसँग त भ्याट छ के अरे योसँग त यो रजिस्टर भएको नि त भ्याट भ्याटको लागि भनेर पिएएन पान नम्बर ल्याएर योले पान नम्बर ल्याएर भ्याटको लागि रजिस्ट्रेसन भने यसलाई ल प्रोफिटहरू पनि जोड्न सक्छ भनेर नियम बनायो। यदि अब 113को 13मा अब यसले 20% भ्याट के अरे प्रोफिट जोड्यो भने, अनि त्यो गुड्सको प्राइस 133 भयो 133 भयो भने अब जस्तै अब 13% भ्याट लगाउने अब त्यसमा 13% भ्याट जोड्ने 133मा 13% जोड्यो भने 17.2% भ्याट लगाउनु पर्यो। तर यसले त क्रेडिट पाइसकेछ, भ्याट क्रेडिट फेसिलिटी पनि दिनु पर्यो भनेर आइआरडीले भने 13% अगाडि 13 रुपियाँ यहाँनिरको 13 रुपियाँ त यसलाई दिनु पर्यो,
हो यहाँनिर यसलेलाई दियो, यसले सरकारलाई दिइदियो, अर्थात् यसले सिधै सरकारलाई दिए पनि भयो किनकि यससँग पान छ नि त पर्मानेन्ट हो योसँग छ। अनि फेरि यहाँनिर 13 रुपियाँ घटाएर कति आयो, 137.25 आयो, किनकि अहिले नै यो भ्याट क्रेडिट सिस्टमले नै, अनि यहाँनिर भ्याट क्रेडिट सिस्टम यहाँनिर 170, यहाँनिर 17.23 13% आयो, त्यो 13%बाट त्यो भ्याटबाट घटाउने के, 13 रुपियाँ त घटाइदियो उता, 13 रुपियाँ घटाउँदाखेरि अब हामीलाई 137.29 यसको प्राइस पऱ्यो क्या। अब यो होलसेलरलाई पनि अब योसँग त पान छन् केही छैन, अनि अब जस्तै यिनीहरू अरू सबले उठाउने प्राइस जोड्दै अनि भ्याट उठाउने त्यस्तो नगर्न मिल्यो भनेर, अनि यसलाई यतिमा होलसेलरलाई दियो, अनि होलसेलरले फाइनल कन्ज्युमरमा पनि 137.5 यतिमा दियो, त्यसपछि यो के अरे ट्याक्समा ट्याक्स भ्याटमा भ्याट लाग्न थालेन भनेर यो हामीले बुझ्नु पर्यो। त्यसपछि अब हामीले यो सिएको इक्जाममा भ्याटबाट कुन कुन क्वेसन आउँछ र कति कति मार्क्सको आउँछ, कुन कुन क्वेसन नम्बरमा हामीले 2017 2017देखिको यो ट्रेन्ड एनालाइसिस गरेको हो, त्योभन्दा पहिला अलि अलग अलि फरक ट्रेन्ड थियो, यसमा पनि के चेन्ज भएको होला। 2017 डिसेम्बर भन्दा पनि जुन 2017 जुनदेखि नै अर्थात् डिसेम्बरदेखि दुइटैमा आएको थियो, 2017देखि भनौँ न, 2017देखि 2021 जुलाईसम्मको यो ट्रेन्ड हेरेर यो हामीलाई जस्तै भ्याटमा क्वेसन नम्बर 6मा योभन्दा 6 भन्दा अगाडिको इन्कम ट्याक्समा आउने गर्छ, क्याप्टनको इक्जाममा, अनि हामीले क्वेसन नम्बर 6 भनेको 10 मार्क्स आउँछ, यो के हुन्छ न्युमेरिकल क्वेसनमा आउँछ 10 मार्क्सको, अनि क्वेसन नम्बर 7मा दुईवटा ए र बी, 7को A 7को B भनेर जनरली आएको हुन्छ ट्रेन्डमा। त्यसपछि यसमा हाम्रो 5 5 मार्क्स गरेर यो केस बेस्ड क्वेसन आउन पनि सक्छ, अनि यसलाई न्युमेरिकल क्वेसन पनि आउन सक्छ। त्यसपछि यो कति भयो 10 मार्क्स, अनि यो दुइटा लगेर 10 10 20 मार्क्स, अनि क्वेसन नम्बर 8मा हाम्रो 2 2 2 2 मार्क्सको थ्योरी क्वेसनहरू आउँछ क्या। अब यो पिएएन भनेको के हो, पान भनेको के हो, अनि हामीले के अरे नेचुरल रेजिस्ट के अरे नेचुरल पर्सनको रेसिडेन्सी भनेको के हो, त्यो प्रोभिजनहरू लेख, अनि यस्तै यस्तै क्वेसन गरेर 2 4 6 8 10 भनेर कतिवटा 5 वटा 2 2 भनेको 10 मार्क्सको यो आउँछ। भनेपछि 10 20 30 30 मार्क्सको हामीले भ्याली एडेड ट्याक्सबाट 2017देखिको ट्रेन्डहरू आएको छ भनेर हामीलाई थाहा हुनुपर्ने कुरा भयो। यो कुरा थाहा हुनुपर्ने भयो। अब हामीले च्याप्टर 1 नेपाल चार्टर्ड अकाउन्टेन्टको क्याप 2 लेभल अन्तर्गत रहेको हामीलाई भ्याली एडेड ट्याक्सको च्याप्टर 1मा के छ भनेको, र यो कम्प्लिटली स्टडी बेस्ड बनाएर बनाएको नोट हो, स्टडी मेटेरियल बेस, अनि यसमा हाम्रो करेन्टली यसमा खास अब भ्याल्यु एडेड ट्याक्स यानि कि भ्याट एक्ट 2052 सालमा भएको थियो, र यो भ्याट एक्ट अरे मूल्य अभिवृद्धि कर भनेको के हो भनेर हामीले पढ्नु पऱ्यो। इन्डाइरेक्ट ट्याक्स र डाइरेक्ट ट्याक्सको डिफरेन्स बिट्विन 5 मार्क्समा यहाँ कुनै आउने गर्दछ, यो हाम्रो पास्ट क्वेसनहरू हेरेर यसमा हामीले थाहा पाउनु पऱ्यो कि इन्डाइरेक्ट ट्याक्स भनेको के हो र भ्याट भनेको के हो। इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स डाइरेक्ट ट्याक्स के अरे इन्कम ट्याक्स र भ्याट भनेको के हो भनेर हामीलाई थाहा हुनु पऱ्यो। अब इन्कम ट्याक्स भनेको के हो एउटा डाइरेक्ट ट्याक्स हो भने भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स हो, अनि डाइरेक्ट ट्याक्सभित्र अब डाइरेक्टली चार्ज टु इन्कम, इन्कममा इन्कम ट्याक्स के अरे यो डाइरेक्ट ट्याक्स भनेको अब त्यो इन्कममा डाइरेक्टली लाग्ने भयो कि सिधै लाग्ने भयो, अघि हामीले पढेछ नि त इन्डाइरेक्ट ट्याक्स डाइरेक्ट ट्याक्स भनेको, अनि जस्तै मेरो नै बर्डन हो मैले नै उठाउनु पर्यो भनेको कि हो, सिधा त्यही भएर डाइरेक्ट इन्कममा लगाइदिनु भयो क्या। अनि भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स हो जो कलेक्टेड फ्रम द अल्टिमेट कन्ज्युमर, यो कन्ज्युमरहरूबाट जुन अल्टिमेट जुन लास्टको कन्ज्युमर छ जुन फाइनल कन्ज्युमर छ त्योबाट कलेक्ट गर्नेलाई इन्डाइरेक्ट ट्याक्स भनेर भनिन्छ। इन्कम ट्याक्सहरू चार्ज टु इन्कम, इन्कममा चार्ज गरिने गरिन्छ भने भ्याट भनेको चार्ज टु द भ्याल्यु एडिसन, जति भ्याल्यु एड गयो त्यसमा हामीले यो जोड्ने गर्दछौँ गाइस। यसपछि हामीले अब हेर्नु पर्दाखेरि अब हामी भ्याट इज चार्ज टु अ रजिस्टर्ड पर्सन अन अ भ्याल्यु एडिसन अफ गुड, यदि कुनै गुडको
कुनै गुडमा हामीले यदि भ्याल्यु एडिसन गर्यौँ भने तर त्यो पर्सन कस्तो हुनु पर्यो, रजिस्टर्ड पर्सन हुनु पर्यो। रजिस्टर भनेको त्यो पिएएन पाएर त्यसले, अर्थात् त्यो रजिस्टर्ड पर्सन भनेको अब जस्तै रजिस्टर कहाँ हुनु पर्यो भनेको भ्याट डिपार्टमेन्ट भन्नाले खासमा अब इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेर भनिन्छ, आइआरडी भनेर, अर्थात् इनल्यान्ड रेभिन्यू अफिसहरू हो, यस्तै यस्तै कुनै भ्याटसँग रिलेटेड अफिसहरूमा यसले के हुनु पर्यो, रजिस्टर भएको हुनु पर्यो। साथसाथै सर्भिसहरू पनि, सर्भिस भनेको सेवाहरू फोर द ट्याक्स पिरियड, कुन त्यो ट्याक्स पिरियडको लागि सर्भिस र गुडहरू दिइएको छ भने त्यसलाई हामीले त्यो व्यक्तिलाई भ्याट चार्ज गर्छौँ भनेर भनेको हो। जो द गुड्स एन्ड सर्भिसेस आर क्लासिफाइड एज फलोज एज पर भ्याट एक्ट 2052 भ्याट एक्ट अनुसार गुड्सहरू र सर्भिसहरूलाई तल दिएर क्लासिफाई गरेको छ। टाइप्स अफ गुड्स एन्ड सर्भिसेस, हामीलाई नन ट्याक्सेबल एन्ड डिल अन्डर सेड्युल वान, यो कुन सेड्युल वानमा छ भनेर यो थाहा हुनु पर्यो। जस्तै हामीलाई अब नन ट्याक्सेबलभित्र तपाईँको ट्याक्सेबल जिरो रेटेड एन्ड सब्जेक्ट टु 13% गुड्स एन्ड टाइप्स अफ गुड्सहरू, जस्तै यी तिनवटा टाइप्सहरू छ कि नन ट्याक्सेबलहरू, जस्तै अब ट्याक्सेबल नन ट्याक्सेबल, अब यो जुनमा ट्याक्स नै लाग्दैन कि नन ट्याक्सेबल, ट्याक्स नलाग्नेहरू तिनीहरूलाई नन ट्याक्सेबल भन्छ कि, नन भर्टेब्रेट भनेर हामीले पढेको हुन्थेन हो, त्यस्तै नन ट्याक्सेबल के नन ट्याक्सेबल, ट्याक्स नै नलाग्ने गरेर त्यस्तोलाई हामीले सेड्युल वानमा, सेड्युल वान भनेको अनुच्छेद, अर्थात् के अरे के भन्छ यसलाई, सेड्युल वानमा सबै मेन्सन गरिएका वस्तुहरू र सर्भिस, गुड र सर्भिसहरू जुन सेड्युल वानभित्र छन्, गुड्स एन्ड सर्भिस जुन सेड्युल वानभित्र छन्, गुड्स एन्ड सर्भिस जुन सेड्युल वानभित्र छन् तिनीहरूलाई नन ट्याक्सेबल भनिन्छ। ट्याक्सेबल भनेको के हो अदर देन सेड्युल वान, सेड्युल वानमा जो जो छैनन् तिनीहरू सेड्युल वानमा भएका बाहेकमा लाग्नेलाई ट्याक्सेबल भनिन्छ भने जिरो रेटेड भनेको सेड्युल टूमा लाग्ने, जुन जुन कुराहरू, जुन जुन भ्याट गुड र सर्भिस हामीले सेड्युल टूमा राखेका छौँ तिनीहरूमा जिरो रेटेड लाग्छ। त्यसपछि हामीले अनि सब्जेक्ट टु 13%, अब 13% कुन कस्तो कुरामा लाग्छ, अघि नै भनेको थिएँ नि मैले योभन्दा अघि पढ्दाखेरि 13% हामीले त्यो एक्जाम केस स्टडी पढ्दाखेरि 13% जनरली यो सबै कुराहरूमा लाग्दैन भनेर भनेको, किनकि सेड्युल वानमा पनि लागेन, अरूभन्दा सेड्युल वानमा तिनीहरूलाई ट्याक्सेबल हो, यो ट्याक्सेबलभित्रै लाई 13% राखेको, अनि जिरो रेटेड भनेको सेड्युल टूभित्रलाई हामीलाई जिरो भ्याट लाग्ने केसहरू भन्न खोजेको हो। अनि यदि सेड्युल वान र सेड्युल टू बाहेकका, सेड्युल वानमा नन ट्याक्सेबल अनि जिरो रेटेड, सेड्युल टू सेड्युल वानमा नन ट्याक्सेबल अनि सेड्युल टूमा जिरो रेटेड, यी दुई बाहेकमा सबैमा 13% लाग्छ भनेर भनेको छ। पर्सन डिलिङ विथ अ नन ट्याक्सेबल गुड सेड्युल वान गुड एन्ड सर्भिसेस आर नट रिक्वायर्ड टु बी रजिस्टर भनेको हो, यो कुरा पनि हामीले थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो। यस्तो पर्सनहरू जसले डिल गरिरहेछ कि नन ट्याक्सेबल गुड्सहरूको केसमा, नन ट्याक्सेबल गुड भनेको तपाईँको सेड्युल वान, सेड्युल वानका गुड्स र सर्भिसहरूले तिनीहरूले नन ट्याक्सेबल, सेड्युल वान भनेको जहाँ ट्याक्स नै नन ट्याक्सेबल, नो ट्याक्स भन्छ कि यसलाई, नो ट्याक्स बेसिस भन्छ, अर्थात् जिरो ट्याक्स भन्यो, जिरो ट्याक्स र नो ट्याक्समा धेरै फरक हो क्या, ट्याक्स अनि उस्तै जस्तो लागिरहेको होला। अब यसको लागि हामीले डिटेलली तल पढ्नेछ। अब हामीले अनि नन ट्याक्सेबलभित्र भनेको अब तिनीहरूले रजिस्टर गरिराख्नु पर्दैन कि खास, नन अनि जिरो रेटेड पाउनुको लागि त रजिस्टर गर्नुपर्ने होला या नहोला भनेर हामी तल पढ्नेछ। अब के अरे सेड्युल वानभित्रहरूको कुराको आयो। अब पर्सन डिलिङ विथ द ट्याक्सेबल गुड अदर देन सेड्युल वान गुड एन्ड सर्भिस, जुन सेड्युल वानको गुड्स एन्ड सर्भिसहरू बाहेकाहरूलाई तिनीहरूको केसमा के भन्छ, सुल डिफर सुल सेड्युल 10 फोर द कन्डिसन अफ कम्पलसरी रजिस्ट्रेसन, सेड्युल 10मा तिनीहरूले रिफर गरेर कम्पलसरी रजिस्ट्रेसन गर्नु, कम्पलसरी रजिस्ट्रेसन भनेको अनिवार्य रजिस्ट्रेसन गर्नुपर्छ कि पर्दैन भनेर बुझ्नु पऱ्यो भनेको हो। हाउ इभर द पर्सन डिलिङ विथ द ट्याक्सेबल गुड बट नट रिक्वायर टु बी कम्पलसरी, तर जुन जस्तो पर्सन जुन ट्याक्सेबल गुडहरूको त्यसले कारोबार गरिरहेछ भने त्यस्तोहरूले के अरे त्यस्तोहरूको केसमा कम्पलसरी रजिस्ट्रेसनहरूको रिक्वायरमेन्ट खासै छैन अन्डर द सेक्सन 10 अनुसार रहेर। सेक्सन 10 अनुसार भनेको अब हामीले के हो, सेक्सन 10मा के पढ्छौँ अब त्यो पछि नै थाहा हुन्छ, अर द रुल 6 सेक्सन 10 अर्थात् रुल 6 साथसाथै रुल 7, किनकि हामीले यो भ्याट पढ्दाखेरि रुलहरू र सेक्सनहरू त अत्यन्त जरुरी पढी जान्नुपर्ने हुन्छ,
त्यसपछि हामीले के भन्छ क्यान भोलिन्ट्री रजिस्टर सेल्फ अन्डर सेक्सन 9 अनुसार तिनीहरू भोलिन्ट्री रजिस्ट्रेसन भनेको स्वयं आफ्नो इच्छाले रजिस्ट्रेसन हुन सक्छन् भनेर भनेको छ, खासै कम्पलसरी तिनीहरूलाई छैन भनेको। अब सेक्सन 10 के अघि हामीले पढेको थियौँ सेक्सन 10। अब सेक्सन 10 के छ, कम्पलसरी रजिस्ट्रेसन भनेको हामीले जसरी पनि रजिस्टर हुनु पर्यो, कम्पलसरी रजिस्ट्रेसन। अ पर्सन परफर्मिङ ट्याक्सेबल ट्रान्जेक्सन सुड बी रजिस्टर्ड इफ भनेको यस्तो व्यक्ति जुन ट्याक्सेबल गुडहरूको ट्रान्जेक्सनहरू गरिरहेको छ भने, कारोबार गरिरहेछ, ट्याक्स लाग्ने गुड्स सर्भिसको कारोबार गरिरहेको छ भने, त्यसले रजिस्टर हुनको लागि, कम्पलसरी रजिस्ट्रेसन हुनको लागि 30 दिनभित्र के अरे विदिन 13 डेज अफ बिकमिङ ट्याक्सेबल अर कमेन्समेन्ट अफ ट्रान्जेक्सन, ट्रान्जेक्सन भएको सुरुवाती गरेको अर्थात् त्यो ट्याक्सेबल लाग्नेको 30 दिन अगकै त्यसले के हुनु पर्यो, कम्पलसरी रजिस्ट्रेसन हुनु पर्यो भनेर भनेको छ। यदि इफ डज ट्याक्सेबल ट्रान्जेक्सन एक्सिस्ट थ्रेस होल्ड एज पर द स्पेसिफाइड इन रुल, रुलमा थ्रेस होल्डको फेसिलिटी दिएको छ, यदि त्यो थ्रेस होल्डलाई एक्सिड गर्यो भने फलोइङ आर द थ्रेस होल्ड, थाहा हुनु पर्यो थ्रेस होल्ड कस्तो राखेछ, कि कम्पलसरी रजिस्ट्रेसन हुनको लागि के के थ्रेस होल्ड राखेको छ, कि कन्डिसनमा राखेको छ, टाइप अफ थ्रेस होल्ड र एमाउन्ट अफ थ्रेस होल्ड। अब टाइप्स अफ थ्रेस होल्ड भनेको के अरे, टर्न ओभर थ्रेस होल्ड रुल 7 छ भने इम्पोर्ट थ्रेस होल्ड रुल 6(1) छ, रुल सिक्सको सब रुल 1 इम्पोर्टको। अनि टर्नओभर भनेको के हो यो पनि थाहा हुनु पऱ्यो कि, टर्नओभर भनेको अब जस्तै कतिचोटि रिपिटेसन भएको छ क्या, अब सेलहरू जस्तै अब कुनै म्यानुफ्याक्चरिङ कम्पनी होइन लकस कुनैले सेल गरिरहेको छ भने, सेल गर्दाखेरि तपाईँहरूलाई त्यो टर्नओभर भनेको कति छिटो तरिकाले, कति हाम्रो सेल कतिचोटि चेन्ज भएको छ कि, सेलको फ्लो अफ कति भएको छ, त्यसलाई टर्नओभर भनेको हो। त्यसलाई अब टर्नओभर थ्रेस होल्ड भनेको रुल 7 भनेको छ, त्यसमा कस्तो कन्डिसन छ भनेको, जस्तै कति पैसाहरू राख्ने भनेर भनेको छ, फोर द गुडहरूको लागि 50 लाख, यानि कि कति 50 लाखको गुडको लागि छ भने सर्भिसको लागि तपाईँको 20 लाख राखेको छ कि थ्रेस होल्ड, फोर द बोथ गुड एन्ड सर्भिस छ भने, यो भनेको के हो कि, यो थ्रेस होल्डहरूले कम्पलसरी रजिस्ट्रेसन गर्नु पर्यो भनेको हो कि, यो थ्रेस होल्डमा यदि बचेर गर्ने हो, जस्तै अब गुड्सहरूको तपाईँको लागि 50,000, कमोडिटीहरूको 50 लाख थ्रेस होल्ड राखेछ भने मिनिमम, त्यसपछि हाम्रो फोर सर्भिसको लागि 20 लाख राखेछ, बोथ गुड र सर्भिस दुइटै गर्ने हो भने तपाईँको 20 लाख राखेछ भने, अब इम्पोर्ट थ्रेस होल्ड तपाईँको रुल 6(1) भनेको हुन्छ, त्यसमा इम्पोर्टको लागि तपाईँको कति छ, जम्मा 10,000 छ क्या, एक्सेप्ट फोर सेल्फ कन्जम्पसन भनेको आफ्नो लागि बाइकहरूको लागि, इम्पोर्ट जस्ट इम्पोर्ट भनेको के हो, एक्सपोर्ट भनेको के हो, इम्पोर्ट भनेको आयात, आयात भनेको जो कुनै अरू देशबाट बाहिरबाट ल्याउँदाखेरि आयात हो, त्यहाँनिर 10,000 मात्र राखिन्छ र थ्रेस होल्ड, र जो सेल्फ कन्जम्सनहरूमा खासै त्यो छैन भनेको हो, त्यसलाई एक्सेप्सन भनेमा राखेको छ। अब हामीलाई दोस्रो नम्बरमा के भन्छ, इफ स्टार्ट फलोइङ बिजनेस सेक्सन 10 टु 4 ए 10 टु ए, सेक्सन 10 सबसेक्सन 2 ए क्लज अनुसार प्रोड्युसिङ एन्ड सेलिङ ब्रिकहरू हो, यस्तो केसहरूमा जस्तै बिजनेस स्टार्ट गर्यो भने, यदि बिजनेस स्टार्ट गर्यो भने अब कस्तो कस्तो बिजनेसहरू, अब त्यो बिजनेस नेपालमा भएको बिजनेसहरूलाई को कुरा गरेको हो, प्रोड्युसिङ एन्ड सेलिङ ब्रिकहरू प्रोडक्सन गर्ने अनि तिनीहरूलाई बेच्ने, हेल्थ क्लब यहाँनिर एमेन्डमेन्टमा अब कति अरू कुराहरू पनि छुट्याएको होला, हेल्थ क्लबहरू, तपाईँको मसाज थेरापी, इलेक्ट्रोनिक सफ्टवेयर, टोय बिजनेस, ट्रेकिङ भनेको अब त्यो ट्रेकिङ त्यो पोखरातिर ट्रेकिङ गरिरहेको हुन्छ हो त्यो ट्रेकिङ, अनि इलेक्ट्रोनिक सफ्टवेयर भने सफ्टवेयर किनबेचको बिजनेस, टोय बिजनेस भइहाल्यो, अल्ट्रा लाइट फ्लाइट भनेको जस्तो पोखराहरूतिर यदि त्यो रातिहरूमा अल्ट्रा लाइटहरू राखेको हुन्छ हो, त्यो टुरिज्म एट्र्याक्सनको लागि हो, के को लागि हो त्यो भन्न खोजेको हो। त्यसपछि हामीले तलतिर जानुपर्दाखेरि अनि त्यसपछि टुरिस्ट भेहिकल भनेको अब त्यो पर्यटनहरूको लागि सवारी साधन, अनि स्यान्ड माइन भनेको, स्यान्ड भनेको अब बालुवाहरू, माइन भनेको बालुवा गिट्टीहरू त्यस्तो केसमाहरूको, अनि लिक्विड डिस्ट्रिब्युसन एन्ड वाइन सोप भनेको यसलाई हटाएको छ
अनि त्यसपछि हामीलाई डिस्को डिस्क्यु क्युब भनेको त्यो डिस्क्यु डिस्कुइ डिस्क यो पनि छ। अनि मोटर पार्ट्सहरू, कस्टम एजेन्ट, स्क्रैप बिजनेस अर्थात् जङ्क, योलाई पनि आई थिङ्क इलिमिनेट गरेको छ जस्तो लाग्यो। राफ्टिङहरू, प्याराग्लाइडिङ, क्रसर, स्टेट एन्ड स्टोन रिलेटेड बिजनेस, सफ्टवेयरलाई हटाएको जस्तो लाग्यो। कुन कुन हटाएको छ त्यो कुराहरू हामीले अब यो के अरे 2078 यहाँबाट कति थापेछ, कति थपेछ, कति हटाएको छ भन्ने थाहा हुनु पऱ्यो। त्यसपछि हामीलाई इफ यु स्टार्ट फलोइङ बिजनेस इन अ मेट्रोपोलिटियन सब मेट्रोपोलियन भनेको यदि उपमहानगरपालिका अनि महानगरपालिका के अरे मेट्रोपोलिटियन भनेको महानगरपालिका, सब मेट्रोपोलियन भनेको उपमहानगरपालिका अर्थात् म्युनिसिपालिटी र अदर एरिया प्रिस्क्राइब बाई आइआरडी इनलाइन रेभिन्यू डिपार्टमेन्ट भनेको कि आन्तरिक राजस्व कार्यालय अफिस भन्नु खोजेको हो त्यहाँ यदि त्यो आइआरडीमा रेजिस्ट्रेसन भएको छ भने तर त्यो बिजनेसहरू हाम्रो नगरपालिका के अरे महानगरपालिका उपमहानगरपालिका यस्तो यस्तो कुराहरूमा यदि के अरे कमेन्समेन्ट भएको छ भने फोर द भ्याट पर्पोज रिगार्डलेस अफ दि टर्न ओभर अ बिजनेस आइआरडी सेक्सन हाम्रो सेक्सन 10 सबसेक्सन 2 बीले भनेको हो अर्थात् सेक्सन 10(2) ख पनि भनिन्छ। अब त्यो बी क बीलाई ख भनेको ए बी लेख्दा पनि हुन्छ, क ख लेखे पनि हुन्छ। खासमा अब जनरली हामी नेपालमा बसेको हुनाले हामीले पछि प्र्याक्टिकल लाइफमा आफ्टर द यु बिकम द चार्टर्ड एकाउन्टेन्ट यु सुड नो द इन्कम ट्याक्स एक्ट एन्ड भ्याट एक्ट 2052 इन नेपाली ल्याङ्ग्वेज अल्सो, सो इट विल बी इजी फर यु गाइज। आफ्टर दिस वी आर मुभिङ फरवर्ड, द्याट इज द बिजनेस अफ हार्डवेयर एन्ड सेनिटाइजर भयो, फर्निचर फिक्चरहरू, यो नगरपालिका अनि के अरे महानगरपालिका यस्तो यस्तो कुराहरूमा यिनीहरू सुरुवात गरेको छ भनेको के अब जस्तै बिजनेस भयो कम हार्डवेयर सेनिटरी फर्निचर फिक्चर अनि अटोमोबाइल मोटर इलेक्ट्रोनिक अनि मार्बलहरू एजुकेसन कन्सल्टेसनमा हटाएको छ के हो आई थिङ्क। त्यसपछि डिस्कोटिकहरूमा हटाएको छ डिस्को अनि त्यसपछि हेल्थ क्लबहरूमा हटायो, म्यासेजमा हटायो, ब्युटी पार्लरमा हटायो, एजुकेसन एन्ड लिगल कन्सल्टेन्सी सर्भिसमा छ अनि एकाउन्टिङ एन्ड अडिटिङ रिलेटेड सर्भिस यिनीहरूमा अब जोडेछ के हो। त्यसपछि क्याटरिङ सर्भिस, पार्ट प्लान्स बिजनेसहरू तपाईँको अनि पार्किङ सर्भिसहरू, ड्राई क्लिनर अपरेटेड विद इन मेसिनरी, अब त्यो पार्किङ सिस्टम जस्तै त्यो हाम्रो यतातिर के अरे हाम्रो त्यो सिंहदरबारको त्यहाँनिर राखेको छ नि त हो त्यो पार्किङ सिस्टमहरू बनाएको होला त्यहाँ पनि राख्ने, अनि रेस्टुरेन्ट विथ अ बारहरू खोलेको छ रेस्टुरेन्ट सँगसँगै, आइसक्रिम इन्डस्ट्रीहरू, आइसक्रिम इन्डस्ट्री ठुल्ठुलो इन्डस्ट्रीहरू यानि कि त्यो बाटोमा बेच्नेहरू लाई भनेको होइन, कलर ल्याबहरू भनेको अब त्यो कलर ल्याब भनेको कस्तो हो कि कलर बिजनेस सेन्टर, कलर ल्याब सेन्टर भनेको अब जस्तै हामीले कुनै फर इक्जाम्पल अब इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्टको लोगोहरू छाप्न गयौँ भने अनि इन्स्टिच्युट चार्टर्ड एकाउन्टेन्टको ब्यानर बनाएर हामीले एकाउन्टेन्ट डेको दिन रत्न पार्क कहाँ कहाँ बाटोबाट घुमिरहेको हुन्छ त्यो ब्यानरहरू बनाउँदाखेरि पनि हो त्यहाँ कलर ल्याबमा गएर बनाउने भने अब बुटिकहरूको भइहाल्यो, अब त्यो बुटिकहरू सबै थाहा भएको, टेलरिङ बिजनेस विथ अ मेटेरियल अफ सुजिङ सर्टिङ आई थिङ्क यो हटाएको हो कि के हो अब यो हेर्नुपर्ने हुन्छ। सप्लाई युनिफर्म टु एजुकेसनल इन्स्टिट्युसन अर द हेल्थ इन्स्टिट्युसन 2078 अब के गरेछ त्यसको लागि छुट्टै अर्को हामी एमेन्डमेन्टको फाइल दिने, यो टेलिग्राम च्यानलहरू जोइन गर्नु भयो भने त्यहाँ त्यो फाइलहरू मिल्न सक्छ। वेल्थ इन्स्टिट्युसन तपाईँ हेल्थ इन्स्टिट्युसन, त्यसपछि अदर इन्टिटिज विथ अ मेट्रोपोलिटन सिटी, सब मेट्रोपोलिटन सिटी, म्युनिसिपालिटी, सब म्युनिसिपालिटी अर एरिया डिजिग्नेटेड बाई डिपार्टमेन्ट, जुन जुन डिपार्टमेन्टले यिनीहरू एजुकेसन र इन्स्टिट्युसनहरूको सप्लाईहरू हेल्थ क्लबहरूको अर्थात् कुनै इन्टिटीहरू यदि नगरपालिका महानगरपालिका यस्तो कुराहरूमा त्यसले अब तोकिएको अर्थात् तिनीहरूले प्राथमिकता दिएको एरियाको केस गरेको हो हो द पर्सन डिलिङ विथ अ मिक्स आउटपुट ट्याक्सेबल एन्ड नन ट्याक्सेबल थ्रेसहोल्ड इज वानली चेक्ड फर ट्याक्सेबल आउटपुटको लागि भनेर हो। अदर कन्डिसन फर कम्पलसरी रेजिस्ट्रेसन फलोइङ आर द अदर कन्डिसन फर कम्पलसरी रेजिस्ट्रेसन, अरू के कन्डिसन यी माथिका हामीले अहिले सेक्सन 10 पढिरहेको जसमा कम्पलसरी रेजिस्ट्रेसनको केसमा 1, 2 चाहिँ सबै पढ्यौँ। अब हामीले यो किनकि 5 सोधिरहेको क्वेसन हो कि यो कम्पलसरी रेजिस्ट्रेसन भनेर हो, अब हामीले अदर कन्डिसन फोर द कम्पलसरी रेजिस्ट्रेसन द फलोइङ आर दि अदर कन्डिसन फोर कम्पलसरी रेजिस्ट्रेसन, तल दिएका
अरू कन्डिसनहरू कम्पलसरी रेजिस्ट्रेसनको लागि लागू हुनेछन् भनेर पढ्नुपर्ने छ। कन्डिसन नम्बर पहिलो, इनकेस अदर ट्याक्स अफिसर फाइन्ड द्याट द स्टक इज ग्रेटर देन एमाउन्ट प्रिस्क्राइब बाई एड, यदि ट्याक्स अफिसर अर्थात् कर अधिकृतले स्टकहरू राखिरहेको छ भन्ने थाहा पायो, किनकि आइआरडीले प्रिस्क्राइब गरेको एमाउन्टभन्दा बढी यदि स्टकहरू थाहा पाएको छ भने त्यतिखेर पनि एज पर द नेचर अफ गुड एन्ड द टाइम अफ इन्भेस्टिगेसन, त्यो कस्तो खालको गुड हो र इन्भेस्टिगेसन गरेको बेलामा त्यस्तो भेटियो भने त्यसले पनि कम्पलसरी रेजिस्ट्रेसन गर भनेर ट्याक्स अफिसरले त्यसलाई डाम छ भनेको हो कि डाम छ भनेको त्यसलाई सिधै ब्रो यु आर इलिजिबल टु कम्पलसरी रेजिस्ट्रेसन प्लिज रेजिस्टर हियर भनेर भन्छ भनेको हो। अब हामी त्यसपछि दोस्रो के छ, इनकेस एनी पर्सन रिसिभ कमर्सियल लोन फ्रम एनी ब्याङ्क, कुनै व्यक्तिले कमर्सियल ब्याङ्क भनेको वाणिज्य ब्याङ्कहरूबाट यदि लोनहरू ल्यायो भने फोर मोर देन 1 मिलियन रुपिज इन अ इयर, एक वर्षमा 1 मिलियनभन्दा बढी यदि लोनहरू ल्याएको छ भने त्यतिखेर पनि अदर कन्डिसनभित्र आयो कम्पलसरी रेजिस्ट्रेसन गर भनेर। त्यसपछि कम्प्लिमेन्ट्री अन द अदर कन्डिसन, के अरे कमेन्ट्री अन अदर कन्डिसन नट कम्प्लिमेन्ट्री, कमेन्ट्री अन द अदर कन्डिसन, अदर कन्डिसनमा कस्तो कमेन्ट्रीहरू छ भनेर भनेको हो। द पर्सन टर्न ओभर अफ हुज इज लेस देन थ्रेस होल्ड प्रिस्क्राइब बाई आइआरडी, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले प्रिस्क्राइब गरेको यदि टर्न ओभर त्योभन्दा लेस छ भने स्याल अल्सो गेट रेजिस्टर्ड इफ एनी अफ एभव टु कन्डिसन फलो आर सेटिस्फाई हो। हामीले थ्रेस होल्ड मेन्सन गऱ्यौँ नि त, थ्रेस होल्ड मेन्सन गरेर मात्र भएन अनि अदर कन्डिसन दुईवटा कन्डिसनमाथि आयो कि आएन, लोनहरू 1 मिलियनभन्दा यदि बढी ल्याएको छ र अर्को के थियो भन्दाखेरि टर्न ओभरको त त्यो भइहाल्यो, टर्न ओभरको लागि यो रिसिभ कमर्सियल ब्याङ्क, अर्को के थियो त्यो कि ट्याक्स अफिसरलेहरू इन्भेस्टिगेसन गर्दाखेरि स्टकहरू बढी राखेछ भनेर, त्यो गुड्स नेचर कस्तो छ, पेरिसेबल गुडहरू नन पेरिसेबल गुडहरू, त्यो केसहरू एनालाइसिस डिटेलली पढ्नुपर्ने हुन्छ। अब हामीले सेक्सन टेन त पढ्यौँ, अब सेक्सन 9 भनेको के, भोलिन्ट्री रेजिस्ट्रेसन, यी तिनवटा कुराहरू लगातार छन् तर हामीले यदि इक्जामहरूमा सोध्यो भने सेक्सन पनि लेख्न सकिने गरिन्छ। सेक्सन 9 भोलिन्ट्री रेजिस्ट्रेसन भनेको स्वयंसेवक आफै स्वयं इट सेल्फ रेजिस्ट्रेसन, आफैले कम्पलसरी नगर भने पनि मैले नै आफै नै गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब पर्सन डिलिङ विथ अ ट्याक्सेबल ट्रान्जेक्सन बट नट रिक्वायर टु बी कम्पलसरी रेजिस्ट्रेसन अन्डर सेक्सन 10, सेक्सन 10 अन्तर्गत रहेर यदि त्योलाई रिक्वायरमेन्ट छैन कि भाइ तिमी कम्पलसरी रेजिस्ट्रेसन गर भनेर रिक्वायरमेन्ट छैन, तर पनि त्यसले के गरिरहेको छ, ट्याक्सेबल ट्रान्जेक्सनहरू गरिरहेको छ कुनमा आधारित रहेर, अर्थात् हामीले अघि के अरे कम्पलसरी रेजिस्ट्रेसन सेक्सन 10 अर्थात् रुल 6 र 7 अनुसार रहेर क्यान भोलिन्ट्री रेजिस्ट्रेसन सेल्फ अन्डर द सेक्सन 9, सेक्सन 9मा रहेर ठिक्क माथिहरू जे कुरा कम्पलसरी रेजिस्ट्रेसन त्यसलाई क्राइटेरिया मिलेको छैन भने अनि सेक्सन 9ले भन्छ कि भोलिन्ट्री रेजिस्ट्रेसन गर्नको लागि हामीले यस्तो कुरो प्रावधानहरू राखेछौँ भनेर भन्यो। टाइप्स अफ पर्सन भनेको, अब हामीले टाइप्स अफ पर्सन भनेर पढ्नुपर्ने हुन्छ। अब टाइप्स अफ पर्सन भन्दाखेरि भ्याट एक्ट क्लासिफाई द पर्सन इन्टु फलोइङ टू टाइप्स भनेको हो, जस्तै हामीले इन्कम ट्याक्समा हामीले पर्सनहरू पढ्यौँ, नेचुरल पर्सन र इन्टिटी भनेर पढ्यौँ नि त, नेचुरल पर्सन इन्टिटी अर्थात् आर्टिफिसियल पर्सन भनी भनिने गरिन्थ्यो इन्टिटीलाई, अनि इन्टिटी र नेचुरल पर्सन अर्थात् इन्टिटीलाई ओर्गनाइजेसनहरू पनि भनिने गरिन्थ्यो। यहाँ भ्याटमा के छ कि भ्याट पर्सन कति प्रकारका छन्, दुई प्रकारका, एउटा रजिस्टर्ड एउटा अनरजिस्टर्ड पर्सन। अब रजिस्टर्ड टाइप अफ पर्सन, रजिस्टर्ड पर्सन र अनरजिस्टर्ड पर्सन कस्तो के हो भनेर हामी यो ग्राफमा पढौँ त। अब टाइप्स अफ पर्सन एउटा रजिस्टर भइहाल्यो, अर्को अनरजिस्टर्ड भनेको, रजिस्टर भनेको के हो कि, रजिस्टर भनेको अब त्यसको नाम पान नम्बरले गरेर भ्याट डिपार्टमेन्ट यानि कि इन्डियन रेभिन्यू डिपार्टमेन्ट भनेको के अरे आन्तरिक राज्य कार्यालयमा त्यसले दर्ता भएको हुनु पर्यो भनेर भनेको छ। रजिस्टर्ड पर्सनभित्र तपाईँको ह्याभिङ ट्याक्सेबल ट्रान्जेक्सन अर क्रस थ्रेस होल्ड अर सब्जेक्ट टु स्पेसिफाई कन्डिसन भनेको के हो, ट्याक्सेबल ट्रान्जेक्सनहरू गरेको हुनु पर्यो, ट्याक्सेबल कारोबार
कर योग्य कारोबारहरू गरेको हुनु पर्यो र साथसाथै त्यसले यदि त्यसले थ्रेसवर्ड माथि थ्रेसवर्ड पढ्यो भने त्यो थ्रेसवर्ड क्रस पनि गरेको हुनु पर्यो साथै अरू स्पेसिफाइड सब्जेक्टहरू पनि कन्डिसनहरू फुलफिल गरेको हुनु पर्यो त्यसलाई त्यसले रजिस्टर गर्नु पर्यो त्यस्तो केसमा यस्तो व्यक्तिले कम्पलसरी रजिस्ट्रेसन अन्डर सेक्सन 10 भनेको त्यो धारा 6 अनुसार रहेर त्यसले के गर्नु पर्यो भने कम्पलसरी रजिस्ट्रेसन गर्नु पर्यो यानि कि कम्पलसरीली रजिस्ट्रेसन गर्नु पर्यो सेक्सन 10 भित्र रहेर अनि त्यसैको अनि अर्को रजिस्ट्रेसन पर्सनको के छ कि ह्याभिङ ट्याक्सेबल ट्रान्जेक्सन एन्ड ह्याज नट क्रस थ्रेसवर्ल्ड यस्तो कि अब जस्तै रजिस्टर पर्सन कस्तोलाई भनिन्छ भनेको अब सेक्सन 10 कम्पलसरी रजिस्ट्रेसन हामीले पढ्यौँ है त्यसमा अब जस्तै अब ट्याक्सेबल ट्रान्जेक्सनहरू भनेको ट्याक्स लाग्ने ट्रान्जेक्सनहरू कारोबारहरू गरिरह अनि त्यसले थ्रेसवर्ल्ड मिनिमम थ्रेसवर्ल्ड माथि दिएको त्यो पनि क्रस गर्यो साथसाथै अरू स्पेसिफाई कन्डिसनहरू हामीले पढेछ नि त कम्पलसरी रजिस्ट्रेसन गर्दा अरू त्यो ट्याक्स अफिसरको केस र अनि अर्को के थियो त्यो थ्रेसवर्ल्ड कम भए तापनि अनि के भन्ने दुईवटा कन्डिसन अदर कन्डिसनहरू पढेको थियो नि त हो तिनीहरू बिचमा कम्पलसरी रजिस्ट्रेसन गऱ्यो भने त्यसलाई रजिस्ट्रेसन पर्सन अर्को रजिस्ट्रेसन पर्सनको प्रोभिजन प्रावधान के छ भने ह्याभिङ ट्याक्सेबल ट्रान्जेक्सन एन्ड ह्याज क्रस तर थ्रेस होल्ड ट्याक्सेबल ट्रान्जेक्सनहरू त गरिरहेको छ तर थ्रेस होल्ड त्यसले क्रस गरेको छैन त्यतिखेर हामीले भोलिन्ट्री रजिस्ट्रेसन गर भनेर सेक्सन 9 भनेर सेक्सन 9 भनेको थियो नि त के अरे ट्याक्सेबल ट्रान्जेक्सन त गरिरहेको छ तर क्रस होल्ड थ्रेस होल्डलाई क्रस गरेको छैन त्यतिखेर यी दुईवटा कुरामा रजिस्ट्रेसन पर्सन आयो क्या अब अनरजिस्टर्ड पर्सन भनेको के हो ह्याभिङ नन अब यो त अब ह्याभिङ नन ट्याक्सेबल ट्रान्जेक्सन जुन ट्याक्सेबल ट्रान्जेक्सन नै गरिरहेको छैन भने अब त्यसले अनरजिस्ट्रेसन पर्सन भन्यो के ह्याभिङ ट्याक्सेबल ट्रान्जेक्सन एन्ड ह्याज नट क्रस थ्रेस होल्ड अब भनेको के हो कि यहाँनिर के अरे ह्याभिङ ट्याक्सेबल ट्रान्जेक्सन ह्याज नट क्रस थ्रेस होल्ड भने यहाँनिर पनि के छ ह्याभिङ ट्याक्सेबल ट्रान्जेक्सन एन्ड ह्याज नट क्रस थ्रेस होल्ड अनि त्यस्तो केसमा अनरजिस्ट्रेसन पर्सन त भन्ने भनेर अब हामीले यसको तल पढाउँदा यसको तल पढ्दाखेरि के छ भन्दाखेरि जस्तै अब नट रिक्वायर टु बी रजिस्टर्ड हो अब त्यो ट्याक्सेबल ट्रान्जेक्सन नै गरिरहेको छैन भने त्यसले रजिस्ट्रेसन गर्नु नै पर्दैन त्यसलाई हामीले अनरजिस्ट्रेसन पर्सन भन्यौँ अब नट रिक्वायर टु बी रजिस्टर्ड हो त्यसले पनि रजिस्ट्रेसन यदि गर्न रजिस्ट्रेसन गर्न लायक छैन भने त्यतिखेर त्यसलाई पनि अनरजिस्ट्रेसन पर्सन भनेर भनिने गरिन्छ अब हामीले हेर्नुपर्ने हुन्छ अब हामीले हेर्नुपर्ने हुन्छ रजिस्टर्ड पर्सन भनेर भनौँ त अब यसको बारेमा डिटेल्ली रजिस्ट्रेसन पर्सन भनेको राइट इलिजिबल फर इनपुट ट्याक्स क्रेडिट यो रजिस्ट्रेसन पर्सनसँग अघि हामीले पिएएनको कुरा गऱ्यौँ हो रजिस्ट्रेसन पर्सनसँग यस्तो अधिकार हुन्छ जुन त्यो इलिजिबल हुन्छ त्यो योग्य हुन्छ कि इनपुट ट्याक्स क्रेडिट फेसिलिटी भ्याट एक्ट पढ्दाखेरि हामीले भन्यौँ हो त्यो अनि यसको ड्युटीहरू के हो त अब त्यो ड्युटीहरू पनि थाहा हुनु पऱ्यो राइट र ड्युटी त थाहा हुनु पऱ्यो नि राइट मात्र थाहा भएर भएन वी मे अल्सो नो द्याट द ड्युटिज एन्ड राइट अफ दि रजिस्टर्ड पर्सन इन अ इक्वल म्यानर सो गाइज वी आर मुभ फरवर्ड फर दि ड्युटिज अर्थात् कर्तव्यहरू यो रजिस्ट्रेसन पर्सन व्यक्तिले के कर्तव्यहरू गर्नुपर्ने हुन्छ भनेर पढौँ यसमा ह्याज टु इस्यु ट्याक्स इन्भोइस भ्याट टु बी कलेक्टेड एट द रेट अफ 0% सेड्युल 2 जिरो रेट भ्याट ट्याक्स भनेर अघि हामीले पढ्यौँ सेड्युल 2 रहेर 2% छ है जसले ह्याज इस्यु ट्याक्स इन्भोइस हो यो सर्ट क्वेसन पनि आएको धेरैचोटि छ ट्याक्स इन्भोइस भनेको के हो भनेर पढ भनेर हुन्छ यो रजिस्टर अनरजिस्टर पर्सनको पनि आएको हुन्छ सर्ट क्वेसन सर्ट नोटमा त्यो भएर यो हामीले बुझिराख्नुपर्ने हुन्छ कि अब यो रटेर साध्य हुँदैन अब त्यस कारण अब हामीले ह्याज अ इन्भोइस ट्याक्स टु बी कलेक्टेड एट द रेट अफ 0% सेड्युल 2 र त्यो 3% जनरली अदर देन सेड्युल 1 र 2 सेड्युल 1 2 सेड्युल 1 के थियो भनेपछि नन ट्याक्सेबल ट्रान्जेक्सन भनेको थियो नि त जहाँनिर नो ट्याक्स भनेको कि नो ट्याक्स सेड्युल 1 अनि सेड्युल 2 जिरो ट्याक्स
यिनीहरू बाइकमा हामीले 13% दिनु पर्यो रजिस्टर भएर भनेको हो। यो एउटा कर्तव्य, अर्को कर्तव्य के हो, जिरो रेटेड र यी दुइटाको कुरा, दुइटा जिरो रेटेड पर्सेन्ट र 13% भ्याट लाग्दाखेरि 0% र 0% भ्याट लागेको केसमा हामीले इन्भोइस दिनु पर्यो भनेको हो। यत्तिकै इन्भोइस नदिएर चोरी काम गर्नु परेन, कालोबजारी गर्नु परेन भनेको हो। यो हाम्रो के हो, कर्तव्य हो। यत्तिकै पैसा मात्र लिएछ, खालि इन्भोइस पनि दिए छैन, अनि त्यतिखेर त फेरि अनि जेलभित्र जाने सम्भावना हुन्छ नि त। अब फर्दर फलोइङ आर दि अदर राइट एन्ड अब्लिगेसन अफ रजिस्टर्ड पर्सन भनेको यसपछि अझै तल दिएका विभिन्न अधिकार र हाम्रो दायित्वहरू, कर्तव्यहरू रजिस्टर्ड पर्सनका के हुन् भनेर तल दिएको छ गाइज। अब हामीले यसमा हामीले नानी बाबुहरू, अब यसपछि हामीले पढ्नु पर्यो, तपाईँहरूको रजिस्ट्रेसन डकुमेन्ट सुड बी डिस्प्ले इन कन्स्पेसियस प्लेस एलोङ विथ द ट्याक्स प्लेट। भनेको के हो कि एउटा अर्को कर्तव्य के हो, रजिस्ट्रेसन डकुमेन्ट भनेको पिएएन अर्थात् त्यो एउटा डकुमेन्ट हुन्छ, त्यो डकुमेन्ट हामीले डिस्प्लेड भनेको के हो, देखाउनु पर्यो सबैले देख्ने गरेर। डिस्प्लेड भनेको कन्स्पेसियस प्लेस भनेको सबले देख्ने गरेर एउटा सुलभ, राम्रो, प्रष्ट गरेर देखिने ठाउँमा झुन्ड्याएर राख्नु पऱ्यो कि प्लेट, रजिस्टर्ड पर्सन हुँ भनेर आफ्नो आइडेन्टिटी कार्ड जस्तै देखाइदिनु पऱ्यो त्यहाँ। भने जस्तै अब होटलहरू केही गर्दाखेरि तिनीहरूको मेनली सबैले देख्ने ठाउँ भनेको काउन्टर हुन्छ, अनि त्यो काउन्टरको माथिनिर प्लेट राखिदिया हुन्छ भनेर भन्यो। अब रजिस्टर्ड पर्सन, रजिस्टर न के अरे रजिस्टर नम्बर भनेको के अरे पर्मानेन्ट रजिस्टर नम्बर, पर्मानेन्ट एकाउन्ट नम्बर अर्थात् रजिस्टर नम्बर PAN should be specified in all document relating to tax, VAT, export, import and loan exceeding 1 lakh. एक लाख भन्दा बढी यदि लोनहरू ल्याउँछ भने त्यहाँ पनि के गरिदिनु पऱ्यो, PAN भनेको पर्मानेन्ट एकाउन्ट नम्बरलाई त्यहाँ के गरिदिनु पऱ्यो, हामीले स्पेसिफाई मेन्सन भनेको त्यहाँ राखिदिनु पऱ्यो। डकुमेन्टहरू जस्तै ट्याक्स तिर्यो, भ्याट तिर्यो, एक्सपोर्ट इम्पोर्ट गर्यो, त्यतिखेर पनि हामीले पिएएनलाई लाग्दिने भयो। पिएएन भनेको भ्याटको लागि मात्र युज नरहेछ कि, यो पिएएन नम्बर, पान नम्बर भनेको ट्याक्स भयो, भ्याट भयो, एक्सपोर्ट इम्पोर्ट लोन सबको लागि रहेछ भनेको। प्रोभाइड इन्फर्मेसन फर द चेन्ज इन पार्टिकुलर अफ रजिस्ट्रेसन एज फलोज। प्रोभाइड इन्फर्मेसन फर एनी चेन्ज इन पार्टिकुलर अफ रजिस्ट्रेसन एज फलो। यदि हामीले रजिस्ट्रेसन गर्दाखेरि केही कुराहरू चेन्ज गर्यो भने त्यसको लागि तल दिएको प्रोभिजनहरू छ, चेन्ज गर्नु पऱ्यो नि, किनकि अब हामी नेपालमा मिस्टेक त हरेक कुरामा मिस्टेक भएको नै हुन्छ, त्यो कारण त्यो मिस्टेकहरूलाई फुलफिल गर्नुको लागि चेन्ज गर्नुपर्ने के गर्नु पऱ्यो भनेर अब यी प्रोभिजन तल हामीले पढिराख्नु पऱ्यो। चेन्ज इन बिजनेस एड्रेस रुल नो, रुल नाइनमा रहेर यदि कुनै हामीले बिजनेसहरू चेन्ज गर्नु पऱ्यो, यताबाट जस्तै बानेश्वरमा कुनै 3-star 5-star होटलहरू खोलेछ कुनै व्यक्तिले भने त्यो व्यक्तिले फेरि त्यहाँबाट के सरकार गोल्ड डिस्प्लेसमेन्ट, हामीले गोल्ड के अरे गोल्ड डिस्प्लेसमेन्ट अनि गोल्ड सक्सेसन के पढेको थियो नि त फन्डामेन्टल म्यानेजमेन्टमा, अब त्यस्तरी अब त्यो चेन्ज हुने कन्डिसन आउनसक्छ। त्यस गरी हामीले एड्रेस कुनै अरू भने जे पनि हुन सक्छ नि त, कारण त ती कारणहरू आएर यदि बिजनेसको हामीले एड्रेसहरू चेन्ज गर्नु पऱ्यो भनेर रुल नाइनमा भनेको छ भ्याट एक्टको। र रुल नाइनमा भन्दाखेरि बिफोर 15 days अफ सच चेन्ज, त्यो चेन्ज गर्नुभन्दा 15 दिन नै हामीले अगाडि नै के गर्नु पऱ्यो, त्यो त्यहाँ गएर कुराहरू गर्नु पऱ्यो। अनि चेन्ज इन बिजनेस अब्जेक्ट रुल दसमा हाम्रो ए बिजनेसको अब्जेक्ट उद्देश्य के हो त, अब ठेगाना त चेन्ज गरेन, उद्देश्य पनि चेन्ज गर्नु पऱ्यो भने बिफोर 15 days अफ सच चेन्ज, त्यो चेन्ज गर्नुभन्दा 15 दिन अगाडि अनि अवगै, अनि अदर चेन्जेसहरू सेक्सन 10 सबसेक्सन 7 भनेछ अदर चेन्जहरू, त्यो के छ, विदिन 15 दिनभित्र, यो सबमा 15 दिन माथिमा दुइटा बिफोर तल विदिन 15 दिनभित्र भनेर यत्तिकै कुराहरू थाहा हुनु पऱ्यो। सब 15 मात्र छ भनेको आधा महिना टाइम दिने रहेछ। अनरजिस्ट्रेसन पर्सन भनेको कस्तो पर्सन हो, अनरजिस्ट्रेसन पर्सन भनेको यसलाई भन्छ प्रोस अनि यसलाई भन्छ कन्स, यानि कि प्रोसभित्र हामीले अनरजिस्ट्रेसन पर्सनभित्र प्रोसभित्र तपाईँको भ्याट
कलेक्ट गर्नु पर्दैन। कन्सभित्र तपाईँको के छ, आफूले तिरेको भ्याट क्लेम गर्न पाउँदैन। अनरजिस्टर्ड पर्सन पनि दुईवटा छन्, जस्तै अब त्यसपछि हामी रेलिभेन्ट सेक्सन, यो अनरजिस्ट्रेसन पर्सनभित्रका सान्दर्भिक सेक्सनहरू के छन्। सेक्सन पाँचमा छ तपाईँको टेरिटोरियल जुरिस्टिक्सन, टेरिटोरियल जुरिस्टिक्सन, टेरिटोरियल जुरिस्टिक्सन। अब भनेको के हो, भ्याट इज चार्ज टु एनी सप्लायर ट्रान्जेक्सन अफ गुड्स एन्ड सर्भिस विदिन द टेरिटोरी अफ नेपाल, नेपालको भूगोलभित्र रहेर, नेपालको भूगोलभित्र रहेर, नेपालको जमिनभित्र एरियाभित्र रहेर, त्यो जुरिस्टी के अरे टेरिटोरियल जुरिस्टिकेसन सेक्सन पाँच अन्तर्गत के भनेको कि नेपालको यदि टेरिटोरीभित्र रहेर गुड्सहरू सर्भिसको सप्लाई गरिरहेको छ, त्यो कारोबार गरिरहेको छ, सप्लाई गरिरहेको छ भने त्यहाँनिर भ्याट चार्जको केसमा, भ्याट चार्ज केसमा तल दिएका हामी कुराहरू पढौँ त। सप्लाई अफ गुड एन्ड सर्भिस विदिन नेपाल, रिस्पोन्सिबिलिटी अफ आइआरडी टु कलेक्ट भ्याट भनेको के हो कि यदि सप्लाई अफ गुड र सर्भिसहरू सप्लाई भइरहेछ विदिन नेपाल, नेपालभित्र नै, नेपालमै भइरहेछ भने त्यो इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको दायित्व हो भ्याट कलेक्ट गर्ने। अनि दुईमा के छ भने टेरिटोरीको केसमा सेक्सन पाँच पढिरहेको छौँ, भ्याटको सेक्सन पाँच, भ्याटको सेक्सन पाँच, एक्सपोर्ट अफ सप्लाई अफ गुड एन्ड सर्भिस फ्रम नेपाल, नेपालभन्दा बाहिर यदि गुड र सर्भिसहरू पठाउनु थाल्यो भने भनेको के हो नानी बाबुहरू, तपाईँहरूले थाहा पाउनु पऱ्यो कि गुड्स र सर्भिसहरू यदि एक्सपोर्ट गर्यो भने, सप्लाई गर्यो भने नेपालभन्दा बाहिर रिस्पोन्सिबिलिटी अफ कस्टम अफिस टु कलेक्ट भ्याट। त्यतिखेर हामीले कस्टम एप अफिस भनेको के हो त्यो भन्दाखेरि कस्टम अब बोर्डरहरूमा राखेका कस्टम हुन्छ नि त, भन्सार कार्यालयहरूको त्यो के हो रिस्पोन्सिबिलिटी हो। त्यसपछि हामी थ्रीमा के छ, इम्पोर्ट अफ गुड्स एन्ड सर्भिस इनसाइड नेपाल, अब नेपालमै यदि गुड्सहरू गरिरहेको छ भने, जस्तै अब इनसाइड नेपालमा इम्पोर्ट गरिरहेको छ भने, बाहिरबाट यो देशमा ल्याएको छ सामानहरू भने, त्यतिखेर अर्थात् कुनै सर्भिसहरू भने रिस्पोन्सिबिलिटी अफ कस्टम अफिस टु कलेक्ट भ्याट। यो पनि एक्सपोर्ट इम्पोर्टमा त अब त्यो बोर्डरकै काम थियो। अनि नेपालभित्र छ भने आइआरडीको तिनवटा काम याद हुनु पऱ्यो कि छ, यो याद हुनलाई यत्तिकै एकचोटि हेरेर अहिले नै बुझेर याद त भइहाल्यो। अब रुल पन्ध्र पढौँ, प्लेस अफ सप्लाई, रुल पन्ध्रमा प्लेस अफ सप्लाई, यो पनि क्वेसन सोधेको धेरै हुन्छ, सबै क्वेसन सोधिरहेको हुन्छ किनकि लिमिटेड प्रोभिजनहरू छ, अब यत्रो सानो छ यो सोधिहाल्छ, त्यस कारणले अब प्लेस अफ सप्लाई, सप्लाईको ठाउँ, अब सप्लाई गरेको ठाउँ कस्तोमा मानिनेछ भनेर हामीले थाहा हुनु पऱ्यो। प्लेस अफ सप्लाई इज कन्सिडर एज फलोइङ फर द गुड्स एन्ड सर्भिस, गुड र सर्भिसको लागि प्लेस अफ सप्लाई हामीले रुल पन्ध्रमा रहेर तल दिएका कुराहरू थाहा हुनु पऱ्यो। सिरियल नम्बर गुड एन्ड सर्भिस, प्लेस अफ सप्लाई, सिरियल नम्बर वानमा मुभेबल गुड, गुड्स एन्ड सर्भिस, मुभेबल गुडको केसमा प्लेस अफ सप्लाई कहाँ मान्ने, मुभेबल गुड भनेको के, जुन मुभ गर्न सक्छ, ट्रान्सफर गर्न सकिन्छ त्यस्तो गुडको केसमा सप्लाई अफ सेक्सन भनेर रुल 20 हामीले भनेको छ भने, त्यो कहाँ के मानेर भनेको छ भने, मान्छे भन्दाखेरि वेन सच गुड्स आर ट्रान्सफर्ड अर सोल्ड, जुन ठाउँमा ती गुडहरू ट्रान्सफर र सोल्ड गर्यो त्यस्तो ठाउँलाई हामीले मुभेबल गुडको सप्लाई प्लेस भन्छौँ। इमुभेबल गुड भनेको के हो, जुन हामीले मुभेबल लोकलाइज गर्न सक्दैनौँ तिनीहरूलाई हो, त्यस्तै अब बिल्डिङहरू, यस्तो ल्यान्डहरू, यस्तो कुनै अरू गुड सर्भिस छ नि, यस्तो इमुभेबल गुड्सको केसमा वेयर सच गुड्स आर लोकेटेड, जहाँ त्यो गुडहरू लोकेटेड छ, जहाँ त्यो गुड्सहरू राखिएको छ त्यसलाई प्लेस अफ सप्लाई भनिने हो। इम्पोर्टेड गुड्स अर्थात् एक्सपोर्टेड गुड्स, आयात निर्यात गरेका गुड्सहरू सरसामानहरूको केसमा के छ भन्दाखेरि अल कस्टम पोइन्ट अफिसहरू फ्रन्टियरहरू भन्न खोजेको हो, अब त्यो कस्टम भन्सारको त हो, कस्टम पोइन्टहरू तिनीहरू फ्रन्टियर के छन् त। अनि चारमा के छ, सेल्फ कन्जम्सन गुडको लागि सप्लाई प्लेस कहाँ हो, वेयर प्रोड्युसर अर भेन्डर रेजिड भनेको रेजिडेड भनेको बासस्थान के, जहाँ त्यो भेन्डर अर्थात् प्रोड्युसरहरू रहन्छ, भेन्डर भनेको प्रोड्युसर के, अब यो हामीले
हायर पर्चेज पढ्ने बेला भेन्डर र पर्चेजर, हायर पर्चेजर र हायर भेन्डर भनेर यसको डिटेल्ली पढेका हुन्छ। अब हायर भेन्डर भनेको को, हायर पर्चेजर भनेको के हो, पर्चेजर भनेको किन्ने मान्छे, भेन्डर भनेको प्रोड्युसर भनेको बेच्ने मान्छे के। अब यो प्रोड्युसर अर्थात् सेल्फ कन्जम्सन भनेको आफ्नै लागि कन्जम्सन गरिरहेछ भने, प्लेस अफ सप्लाई कहाँनिर भन्ने त, जहाँनिर प्रोड्युसर छ भेन्डर रेजिडेन्ट गर्छ त्यहाँनिर सर्भिसको किसिमा के छ, वेयर बेनिफिट इज रिसिभ। अब यो त यसमा त के प्लेस अफ सप्लाई, जहाँनिर हामीलाई बेनिफिट फाइदाहरू रिसिभ गर्यो त्यहाँनिर मान्ने। अब हामीले सेक्सन बाह्रको ए पढौँ, बाह्रको क पनि भन्छ, बाह्रको ए पनि भन्छ, बाह्रको क पनि बाह्रको ए पनि। हामीले अब ए त यो कन्भर्ट गरिहाल्छौँ नि त, बाह्रको क भनेर थाहा हुनु पऱ्यो कि ट्याक्सेबल भ्याल्यु अफ वुड, ट्याक्सेबल भ्याल्यु अफ वुड। अब यो केसमा छ, अब यसमा हामी सिरियल नम्बर एकमा पढाउँछ टाइप्स अफ फरेस्ट र ट्याक्सेबल। अब जस्तै नेसनल फरेस्टहरूको केसमा ट्याक्सेबल हायर द रोयल्टी एमाउन्ट अर अक्सन एमाउन्ट, अक्सन एमाउन्ट अर्थात् रोयल्टी एमाउन्ट जुन हायर छ त्यसलाई हामीले के मान्छौँ नेसनल फरेस्टको केसमा ट्याक्सेबल भ्याल्यु। अर्को अर्को कम्युनिटी फरेस्ट भनेको सामुदायिक वनहरू र प्राइभेट फरेस्ट भनेको पर्सनल फरेस्टहरूमा वुड वुड सोल्ड गर्दाखेरि काठहरू यदि बेच्यो भने अन द कमिसमेन्ट फर पर्पोज अफ नन मेम्बर सिन्स वुड सोल्ड फर डोमेस्टिक युज टु द मेम्बर। अब जस्तै अब त्यो अब यो कम्युनिटी फरेस्ट भनेको तपाईँहरूको के भन्छ सामुदायिक वनहरूमा अब र प्राइभेट वनहरूमा यो कस्तो कुन केसमा कि जस्तै अब त्यहीभित्रको अब सामुदायिक भनेको त्यो सामुदायिकको सबैको हक अधिकार हुन्छ नि त त्यो जङ्गलमा हो, त्योभन्दा बाहिरको अरू व्यक्तिहरूलाई बेच्यो भने त्यतिखेरको केसमा कस्तो प्रोभिजन छ त, कति एमाउन्ट मान्ने भनेको कि एज डिटरमाइन फर वुड अफ नेसनल फरेस्ट भनेको के, राष्ट्रिय वन जङ्गलहरूको केसमा जस्तै हाम्रो। अनि ट्याक्सेबल भ्याल्यु इज अफ द अक्सन सेल अफ सिन्स दियर इज नो रोयल्टी, यसमा रोयल्टी चाहिँ हुँदैन तर अक्सन एमाउन्ट कति छ त्यसलाई मान्ने भनेको, डज नट रिक्वायर भ्याट, केसमा हामीलाई भ्याटको खासै मतलब हुँदैन भनेको। अब सेक्सन फाइभ, सेक्सन फाइभको क यानि कि ए नन ट्याक्सेबल बिजनेस ट्रान्सफर, सेक्सन फाइभको क नन ट्याक्सेबल बिजनेस ट्रान्सफर, सेक्सन फाइभको क नन ट्याक्सेबल बिजनेस ट्रान्सफर, फलोइङ बिजनेस ट्रान्सफर स्याल नट रिक्वायर एनी भ्याट टु बी कलेक्टेड। अब नन ट्याक्सेबल बिजनेस ट्रान्सफर भनेको के हो कि, अब जहाँनिर ट्याक्स यो सेक्सन फाइभको कले भने के, फलोइङ बिजनेस ट्रान्सफर स्याल नट रिक्वायर एनी भ्याट टु बी कलेक्टेड, यी तलका ट्रान्जेक्सन कारोबारहरूमा हामीले कुनै भ्याटहरू कलेक्टेड गर्नु पर्दैन भनेको हो। सेल अफ बिजनेस बाई वान रजिस्टर पर्सन टु अनदर रजिस्टर पर्सन, यहाँनिर भ्याट नलाग्ने कन्डिसन आयो, एउटा रजिस्टर भएको व्यक्तिले अर्को रजिस्ट्रेसन भएको व्यक्तिलाई यदि सेल गर्यो भने, यदि सेल गर्यो भने त्यतिखेरको केसमा यहाँनिर सेल कल के अरे ट्याक्स कलेक्सन गरिराख्नु पर्दैन। अर्को ट्रान्सफर अब बिजनेस टु द लिगल हियर हायर, लिगल हायर ड्यु टु डेथ अफ रजिस्टर पर्सन, यदि रजिस्ट्रेसन पर्सनको डेथ नै भयो, मृत्यु नै भयो भने, यदि हामीले कुनै बिजनेसहरू ट्रान्सफर गर्यो भने त्यसको लिगल हियर भनेको, अब लिगल हियर भनेको त्यसको कानुनी रूपमा हामीले के गरेको हुनु पर्यो, त्यो त्यसको नातेदारहरू भनेको हो, त्यसलाई ट्रान्सफर गर्दाखेरिको केसमा पनि लाग्दैन। इनकेस अ रजिस्टर्ड पर्सन ट्रान्सफर द होल अफ इट्स बिजनेस टु एनी अदर रजिस्टर्ड पर्सन, यदि कुनै रजिस्टर्ड पर्सनले आफ्नो सम्पूर्ण बिजनेसहरूलाई कुनै अर्को रजिस्टर्ड पर्सनलाई ट्रान्सफर गर्यो भने द ट्रान्सफरर ओआर, फरर भनेको जुन व्यक्तिले ट्रान्सफर गर्छ त्यसलाई ट्रान्सफरर, इज नट रिक्वायर टु चार्ज ट्याक्स अन दि ट्रान्सफर, त्यतिखेर पनि त्यो ट्याक्स चार्ज गर्नको लागि खासै प्रावधानहरू पर्दैन भनेको हो। दिस इज द फेसिलिटी गिभन टु द ट्रान्सफरर एज अगेन्स्ट द जनरल कन्सेप्ट अफ भ्याट, यो भ्याटको जनरल कन्सेप्ट अनुसार यो फेसिलिटी दिइएको हो ट्रान्सफररलाई भनेको हो। त्यसपछि हामी
त्यसपछि हामी बट द टोटल भ्याट लाइबिलिटी अब ट्रान्सफर स्याल बी सिफ्टेड टु दि ट्रान्सफरी, तर त्यो सबै भ्याट लाइबिलिटीहरू ट्रान्सफरीलाई सिफ्ट गरिने गर्छ भनेको जे जे कुराहरू त्यसले गरिरहेको छ नि त, हो ती सबै लाइबिलिटीहरू त लाइबिलिटी त तिर्नु पऱ्यो नि त, लाइबिलिटी तिरेन भने त अनि जनरल पब्लिक यतिकै छोड्छ र। अब फोर द भ्याट पर्पोज ट्रान्सफर स्टेप इन टु द सु अफ अ ट्रान्सफरर इन दिस केस, जस्तै के अरे द ट्रान्सफर स्टेप इन टु द सु अफ अ ट्रान्सफरर इन इन दिस केस द भ्याट क्रेडिट स्याल अल्सो बी सिफ्टेड टु द ट्रान्सफर इभन ट्रान्सफर इज सेपरेट पर्सन आइडेन्टिफाइङ विथ द ओन पर्मानेन्ट एकाउन्ट नम्बर, आफ्नो पाउन नम्बर आइडेन्टिफाई भएको हुन्छ, टु गेट दिस बेनिफिट, यो बेनिफिट पाउनको लागि ट्रान्सफर अफ बिजनेस टु बी सर्भिस के अरे सब सब्स्टिट्युटेड बाई दि फर्म बिजनेस ट्रान्सफर फर्म अन्डर रुल 11 भनेर यो रुल 11लाई मेन्सन गर्न खोजेको हो। अब हामीले प्लेस एन्ड टाइम अफ सप्लाई, प्लेस एन्ड टाइम अफ सप्लाई, प्लेस र टाइम अफ सप्लाईलाई पढौँ त। यसमा हामीले भ्याट इज एक्जाम भ्याट के अरे भ्याट इज एन एक्सप्लेन अर्लियर इम्पोज अन ट्रान्जेक्सन इन टेरिटोरियल बेसिस, योभन्दा हामीले पहिला टेरिटोरियल बेसिसमा यदि भ्याट इम्पोज गरिने गर्थ्यो, हेन्स द प्लेस अफ ट्रान्जेक्सन इज इम्पोर्टेन्ट, त्यतिखेर हामीलाई प्लेस अफ ट्रान्जेक्सनको महत्त्वपूर्ण रहने गर्दछ। सिमिलरली त्यस सिमिलरली भ्याट इज रिक्वायर्ड पेइङ विथ द प्रिस्क्राइब टाइम फ्रेम वेदर द कन्सिडरेसन रिसिभ अर नट, हेन्स टाइमिङ अफ सप्लाई इम्पोर्टेन्ट, त्यतिखेर टाइमिङ अफ सप्लाईको धेरै धेरै इम्पोर्टेन्ट छ। फलोइङ आर द प्लेस अफ सप्लाई अफ एनी गुड अन्डर रुल 15 अर सर्भिस अन्डर रुल 16 फर एनी ट्रान्जेक्सन, प्लेस अफ सप्लाईको केसमा पढौँ त हामीले अघि नै हामीले सर्टकटमा पढ्यौँ, अब योलाई हामीले एकचोटि अझै पढौँ त। सेल अफ मुभेबल गुड यदि स्पिड स्पिडमा पढौँ है, सेल अफ मुभेबल गुडको केसमा इन केस अफ द मुभेबल गुड ट्रान्सफर्ड बाई द सेल द प्लेस वेयर सच गुड्स वेयर सोल्ड अल ट्रान्सफर, मुभेबल गुडमा जुन प्लेसमा ती गुडहरू सेल गरेको छ ट्रान्सफर गरेको छ त्यसलाई इमुभेबल गुडको केसमा, इन केस अफ इमुभेबल गुड एनी इमुभेबल गुड हुज लोकेसन कान बी ट्रान्सफर्ड इभन इफ दियर ओनरसिप इज चेन्ज द प्लेस वेयर सच गुड्स आर लोकेटेड, यदि यदि त्यो इमुभेबल गुडको केसमा यदि तिनीहरूको लोकेसन चेन्ज गर्न सकिरहेको छैन भने त्यतिखेर ओनरसिप कुन हो त्यसलाई हामीले ओनरसिप कोसँग छ र ओनरसिप चेन्ज भएको छ कि छैन भनेर हेरेर हामीले त्यो गुडहरू जहाँनिर लोकेट छ त्यहाँनिर हामीले के गर्नु पऱ्यो इमोबाइल गुडको प्लेस अफ सप्लाई मान्ने, यो टेरिटोरियल भित्रको केस हो। अब इम्पोर्टेड गुड भनेको इन केस अफ द इम्पोर्टेड गुड द कस्टम पोइन्ट इन नेपाल थ्रु विच सच गुड्स आर इम्पोर्टेड, नेपालमा जुन कस्टम पोइन्टभित्र यदि त्यो गुड आयात गरेको त्यसलाई हामीले प्लेस अफ सप्लाई भन्ने। सेल्फ कन्जम्सनको यसमा इन केस एनी producer or vendor supply the good to itself the place where producer or vendor of such goods reside भनेर भनेको छ। यो खास मैले यो नोटहरू हाम्रो नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट र इन्कम एक्ट आइआरडीको अफिसियल वेबसाइट र हाम्रो आइकनको स्टडी मेटेरियलहरूसँग कम्बाइन गरेर बनाएको एउटा ब्युटिफुल नोट हो गाइज, यो अपडेटेड नोट हो, एमेन्डमेन्टेड नोट हो। अब हामीले सर्भिस बढाउँ, सर्भिस पढ्दाखेरि प्लेस अफ सप्लाई अफ सर्भिस स्याल बी प्लेस, साथसाथै यसमा यो नेपाल के अरे आइकनको स्टडी मेटेरियल अर्थात् आइकनको सिलेबस र हाम्रो नेपाल सरकारको इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्ट मात्र नभई यहाँनिर इन्टरनेसनल्ली के कुराहरू थप्नुपर्ने हुन्छ त्यो कुराहरू पनि थपिरहेको छ। पहिलाको सुरुवाती कन्सेप्ट त त्यो हाम्रो आई थिङ्क मैले त्यो इन्डियन अरू भ्याट लागु हुने देशहरू अनि फरेन करेन्सीहरूको हो त्यहाँबाट कलेक्ट गरेर बनाएको एउटा बेस्ट क्रिएटिभ नोट हो र त्यो हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि सर्भिस भनेको के हो, प्लेस अफ सर्भिसको केसमा द प्लेस अफ सप्लाई अफ अ सर्भिस स्याल बी प्लेस वेयर द ब्राउड अफ द सर्भिस इज रिसिभ, बेनिफिट अफ सर्भिस इज रिसिभ नट ब्राउड अफ सर्भिस, जहाँनिर सर्भिसको बेनिफिट लिएको छ र तीलाई सप्लाई अफ भनिन्छ, सप्लाई अफ गुड एन्ड सर्भिस इज कन्भर्टेड बाई भ्याट,
बिवेन एब प्रिन्सिपल इफ द लोकेसन इज इन नेपाल टाइम अफ सप्लाई अब हामीले प्लेस अफ सप्लाई पढ्यौँ भने टाइम अफ सप्लाई पनि पढौँ सेक्सन सेक्सन सिक्सको सब सेक्सन टू अनुसार हामीले टाइम अफ सप्लाईको केस पढ्नुपर्ने हुन्छ इन केस अफ द सप्लाई अफ गुड सप्लाई अफ गुडको केसमा अर्लियर अफ द फलोइङ स्याल बी टाइम अफ सप्लाई अन्डर सेक्सन 62 भनेर हामीले यदि सर्ट क्वेसनमा आयो भने नेपाल चार्टर्ड अकाउन्टेन्टको क्याप टू लेभलमा हामीले सर्ट क्वेसनमा आयो भने यही ल्याङ्ग्वेज त भन्नु परेन यहाँनिर हामीलाई सुइटेबल ल्याङ्ग्वेज हुनु पऱ्यो भनेको अब अन्डर सेक्सन 6 भनेर अन्डर सेक्सन 62 भनेर लेखिदियो भने एक्जामिनर विल बी भेरी भेरी ह्याप्पी फर यु गाइज अब हामीले अन्डर सेक्सन 2 रहेर टाइम अफ सप्लाईको केस इन केस अफ द सप्लाई अफ गुड अर्लियर अफ फलोइङ स्याल बी टाइम अफ सप्लाई जुन तल दिएका सप्लाई अफ के रे इन केस अफ सप्लाई अफ गुड अब टाइम अफ सप्लाई भनेको के कति कुन समयमा टाइम अफ सप्लाई मान्ने भनेर पढ्नु पर्दाखेरि यदि गुड्सहरू सप्लाई गर्दाखेरि कुन टाइममा भन्दाखेरि तलका मध्ये दिएका जुन अर्लिएस्ट भन्ने वर्डले यो झल्काइरहेको कि अन्डर सेक्सन 6 सब सेक्सन 2 रहेर तल दिएका तल के दिएछ भने जुन कुरा यी तल दिएकाहरूमध्ये जो फर्स्ट भयो त्यसलाई टाइम अफ सप्लाई भन्ने के डेट अफ इन्भोइस यदि इन्भोइसको डेट अगाडि छ भने त्यो टाइम अफ सप्लाई बस त्यहाँनिर पनि डेट अफ इन्भोइस हेर्ने चेक गर्ने अनि डेट अफ पोजेसन अफ गुड अर्थात् त्यो पोजेसन भनेको त्योसँग राइट पोजेसन कतिखेर पोजेस अब पोजेसन भनेको अब जस्तो हामीले बेलमेन्ट पढ्नु भएको होला तपाईँहरूले क्याप वानमा सिएको बेलमेन्ट धितोपत्र के भनेर हामीले पढ्नु परेको हुन्छ हो त्यहाँनिर पोजेसनको केस हुन्छ अनि सेल्स अफ गुड एक्ट पढ्नु भएको होला तपाईँले सोगा भनेर भनिन्छ त्यहाँ पनि हाम्रो पोजिसनको केस आयो अब डेट अफ पोजिसन अफ गुड डेट अफ रिमुभल अफ गुड हो यो अगाडि छ भने योलाई मान्ने डेट अफ कन्सिडरेसन तिनवटा कुरा त याद गर्नु छ यहाँ यसमा के छ डेट अफ इन्भोइस डेट अफ पोजिसन अफ गुड अर डेट अफ रिमुभल अफ गुड डेट अफ कन्सिडरेसन अब कन्सिडरेसन भनेको के हो हामीले क्यापानको कन्ट्र्याक्ट एक्टमा पढेको हुनुपर्ने हुन्छ कन्सिडरेसन भनेको समथिङ इन रिटर्न क्विड प्रो क्यू भनेर ल्याटिन वर्डमा भनिने गर्छ केही समथिङ इन रिटर्न भनेको अब के दियो भने केही त दिनुपर्ने हुन्छ भनेर भनेको अब यसमा हाम्रो इन केस अफ द सप्लाई अफ सर्भिस सप्लाई अफ सर्भिसको सप्लाईको केसमा भनेको हो अर्लिएस्ट अफ फलोइङ स्याल बी टाइम अफ सप्लाई अन्डर सेक्सन 62 अन्डर सेक्सन 62 अनुसार रहेर हामीले तल दिएका तिनवटा मध्ये हामीले के अरे सर्भिस सप्लाई अफ सर्भिस मान्न सक्छौँ सुरुमा त डेट अफ इन्भोइस यो माथिको अलग भयो एबिसीसम्म त्यो गुड्सको के गुडको लागि भयो डेट अफ कन्सिडरेसन अनि डेट अफ इन्भोइस डेट अफ पोजिसन भनेर अब हाम्रो सर्भिसको लागि तलका तिनवटा डेट अफ इन्भोइस डेट अफ रेन्डरिङ सर्भिस डेट अफ कन्सिडरेसन यहाँनिर पनि डेट अफ कन्सिडरेसन त दुइटैमा सेम रहेछ गुडमा र सर्भिसमा अनि डेट अफ इन्भोइस पनि दुइटैमा सेम रहेछ तपाईँको सर्भिस र गुड्समा यहाँनिर रेन्डरिङ अफ सर्भिस लेख्ने उता डेट अफ पोजिसन अफ गुड अब गुडहरू त रेन्ड अब सर्भिस त अब त्यो पोजिसन रिमुभल र पोजिसन भन्ने त हुँदैन हो त्यो भनेको सेक्सन 6 सब सेक्सन 4 पढौँ यसमा हामीले पढ्नु पर्दाखेरि इम्पावर डिजी डाइरेक्टर जनरल यानि कि महानिर्देशक भन्छ क्या डाइरेक्टर जनरल अर्थात् डिजी महानिर्देशकको केस चाहिँ इम्पावर द महा के अरे इम्पावर द डिजी इन केस अफ द ट्रान्जेक्सन फर विच मोर देन द प्रोभिजन प्रिस्क्राइब एबभ एन्ड एप्लिकेबल एडभान्स द सप्लाई एट द टाइम सेल बी प्रिस्क्राइब बाई डिजी भनेर सेक्सन 6(4)ले भनेको हो अब त्यो डाइरेक्टर जेनरलको केसमा भनेको हो भने अब त्यसपछि दियर आर फ्यु एक्जाम्सन गिभन इन सेक्सन 6(3) सेक्सन 6 सब सेक्सन 3 केही एक्जाम्सनहरू केही छुटहरू एक्जाम्सन भनेको छुटहरू केही एक्जाम्सनहरू दिएको छ रिगार्डिङ टाइम अफ सप्लाई एज एक्सप्लेन अर्लिएस्ट एज फलो हामीले माथि यदि टाइम अफ सप्लाई पढ्यौँ त्यसको बारेमा तल दिएको छ भने केही एक्जाम्सनहरू अब एक्जाम्सनहरू पढ्दाखेरि अब एमा तपाईँहरूको इन केस अफ द सर्भिस भनेको आपूर्ति भनेर नेपालीमा बुझ्नुपर्ने हुन्छ इन केस अफ सर्भिसको केसमा
which are continuously provided name telecommunication service or similar other public service when the invoice is issued. अब invoice भनेको के हो बिजक भन्छ नेपालीमा अब के भनेको के अब माथिको केसमा सेक्सन सिक्स सिक्सको थ्रीले यो यहाँनिर एक्जाम्सनहरू भनेको के हो कि जस्तो अब सर्भिसहरू यदि फुलफिलमेन्ट गरिरहेको छ भने कन्टिन्युसली प्रोभाइड गरिरहेको छ भनेको दिनदिनै प्रोभाइड गराएर छ नेमली जस्तै हाम्रो टेलिकम्युनिकेसनहरू सर्भिस भनेको नेपाल एनटिसीहरू अनि एनसेलहरू यस्तो यस्तो कुराहरू टेलिकम्युनिकेसन सर्भिसहरूले यदि अरू यस्तै सिमिलर खालका पब्लिक सर्भिसहरूले यिनीहरूले जतिखेर इन्भोइसहरू इस्यु गरेको हुन्छ त्यस्तो केसमा अनि बीमा के छ कि वेयर देयर इज द कन्ट्राक्चुअल प्रोभिजन फोर पेइङ पार्सियल्ली द भ्याल्यु अफ गुड अर सर्भिस अन द इन्स्टलमेन्ट बेसिस यदि इन्स्टलमेन्ट बेसिसमा पार्सियल्ली गुड्स अर सर्भिसको यदि कन्ट्राक्चुअल भनेको हाम्रो के अरे कन्ट्राक्चुअल भनेको हाम्रो करारयुक्त प्रोभिजनहरू गरेर भइरहेको छ भने द सप्लाई टाइम सेल बी अर्लिएस्ट डे अन विच पेमेन्ट मेड अन द डे एट विच पेमेन्ट इज टु बी मेड एकर्डिङ टु कन्ट्राक्ट त्यो कन्ट्राक्ट अनुसारमा कस्तो कस्तो प्रोभिजनहरू छ कस्तो कस्तो डे कुन डे अगाडि ल्याउने के गर्ने कुन पेमेन्ट कस्तो आधारमा पेमेन्ट गर्ने त्यो अनुसारले मान्नेछ भनेको भने सीमा अर्को के छ सीको एक्जाम्सनहरूमा इन द केस अफ अ गुड एन्ड सर्भिस इन द केस अफ अ गुड एन्ड सर्भिस फर विज अपसेट भनेको के हो कर्कटी भन्छ यसलाई नेपालीमा अपसेट भनेको इन केस अफ द गुड अफ सर्भिस फर विच एन्ड अपसेट कर्कटीको केसमा इट इज नट एलाउडेड अन्डर दिस एक्ट यो एक्ट अन्तर्गत यसलाई हामीले एलाउडेड गर्दैनौँ द टाइम वेन सच गुड्स अफ सर्भिस आर युज यस्तो टाइम जतिखेर त्यो गुड र सर्भिस युज भएको छ भनेर भनेको हो रेट अफ ट्याक्स कस्तो कस्तो छ भनेको खै एकर्डिङ टु सेक्सन सातमा रेट अफ ट्याक्सको कुरा छ दियर स्याल बी सिङ्गल रेट फोर भ्याट भ्याटको लागि एउटा मात्र रेट छ इन्कम ट्याक्सको लागि त कति पर्सेन्ट यति अब नेचुरल पर्सनकै लागि हेर्ने हो भने 0% तपाईँको 15% 25% कहीँनिर 10% कहीँनिर 5% कहीँनिर 0.1% कहीँनिर तपाईँको अब जस्तै अब त्यहाँनिर क्वान्टिफिकेसननिर अलग छ के अलग छ त्यहाँ इट्स भेरी भास्ट फोर इन्कम ट्याक्स अर इन्डाइरेक्ट डाइरेक्ट ट्याक्स बट इन केस अफ इन्डाइरेक्ट ट्याक्समा यो कुरा सजिलो छ कि सिङ्गल रेट अफ भ्याट भ्याटको एउटा रेट राखिदिएको छ विच इज 13% चार्जेबल इन द ट्रान्जेक्सन भ्याल्यु भनेको के कि कारोबार योग्य भ्याल्युहरूमा 13% चार्जेबल भ्याट लाग्ने गर्दछ भनेर भ्याट रेटको बारेमा पढ्नुपर्ने सेक्सन सातमा छ यो आइदियो भने यस्तरी नै लेख्नुपर्ने हुन्छ भ्याट एक्जेम्प्टेड गुड अर सर्भिस एज पर सेड्युल वानमा त हामीले भ्याट एक्जेम्सनहरूको गुडहरू पढ्यौँ बाई द नेम एक्जिबिडेसन इट इज द सब्जेक्ट टु भ्याट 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 अब हामी इन केस अफ ट्रान्जेक्सन कभर्ड इन सेड्युल टूमा कभर्ड भएका ट्रान्जेक्सनहरूको केसमा द रेट अफ ट्याक्स इज 0% हामीले अघि नै पढेका छौँ सेड्युल टूमा रहेका भनेको ट्याक्स भ्याट एक्जाम्सन भनेको सेड्युल वान अनि अथवा नो भ्याट भनेको सेड्युल वान सेड्युल टू भनेको 0 रेट अफ ट्याक्स त्यसपछि इन समराइज फर्म दियर आर 3 टाइप्स अफ भ्याट इन्सिडेन्स अन द ट्रान्जेक्सन कारोबारमा 3 किसिमको भ्याटहरू छ समराइज फर्ममा हामीले भनौँ त जस्तै फर्स्ट समराइज फर्ममा तपाईँहरूको सिङ्गल रेट भ्याट 13% हो सिङ्गल रेट भ्याट 13% नो भ्याट आइटम अफ सेड्युल वान नो भ्याट भनेको अर्थात् भ्याट नट रिक्वायर्ड भनेर हामीले अघि नै पढेको थियौँ भने अर्थात् नो भ्याट अर्थात् भ्याट नट रिक्वायर्ड जुनमा भ्याट नै लाग्दैन त्यस्तोमा हामीले भ्याट एक्जाम्ट पनि भन्न सक्छौँ त्यसलाई हामीले आइटम अफ सेड्युल वानको आइटमहरू जिरो रेटेड भ्याट भनेको ट्रान्जेक्सन अफ सेड्युल टूमा रहेकालाई जिरो रेट भ्याट लाग्ने गर्छ अब हामीले पढ्नुपर्ने हुन्छ कन्डिसन अफ द जिरो रेटेड अफ ट्याक्स जिरो रेटेड ट्याक्स त भन्यो अब यो बुझ्नु पऱ्यो नि जिरो रेटमा कसरी लाग्ला भन्ने तपाईँहरूलाई चासोको विषय हुनसक्छ त्यस कारणले कन्डिसन फर जिरो रेट अफ ट्याक्सको केसमा जिरो रेट ट्याक्स मिन्स द ट्याक्स चार्ज एट जिरो रेट अब जिरो रेट भनेको जिरो रेटमा ट्याक्स चार्ज गर्ने हो कि वेयर द नो भ्याट मिन्स द नो नट चार्जिङ भ्याट अर गेटिङ इनपुट ट्याक्स क्रेडिट अर्थात्
भनेको के हो कि अब जस्तै नो भ्याट अर्थात् जिरो रेटेड भ्याट भनेको सेम सेम लाग्छ तपाईँहरूलाई, सेम सेम लाग्छ त्यस कारणले, सेम सेम लाग्छ त्यस कारणले, सेम सेम लाग्छ त्यस कारणले, त्यस कारणले यहाँनिर क्लियरिफाई गरिदिएको छ कि वेयर एज द नो भ्याट मिन्स द नट चार्जिङ भ्याट भनेको जिरो रेटेड ट्याक्स भनेको 0% भ्याट लाग्ने, अनि नो रेटेड के अरे नो भ्याट भनेको भ्याट चार्ज नै नगर्न मिल्ने कि अर गेटिङ इनपुट ट्याक्स क्रेडिट, अर्थात् अब त्यो नो भ्याट भनेको हामीले इनपुट ट्याक्स क्रेडिट पाउने भयो कि त्यसमा सेड्युल 2 अनुसार भनेको प्रोभाइडेड द लिस्ट अफ ट्रान्जेक्सन अन विच भ्याट इज चार्ज एट 0% इन द फलोइङ केसेस दियर इज 0% भ्याट, तल दिएको लिस्टहरूमा 0% भ्याटहरू लाग्छ भनेर हामीले सेड्युल 2 पढ्नुपर्ने हुन्छ भनेर भनेको छ, त्यहाँ लिस्ट दिएको छ तिनीहरूमा 0% भ्याट लगाउनु पर्यो भनेको हो। अब एक्सपोर्ट अफ गुडको केसमा पहिलो नम्बरमा छ एक्सपोर्ट अफ गुड्स गुडको आयात कि निर्यात भन्छ क्या, इनकेस इट इज प्रोभाइडेड द्याट सप्लाई इज मेड एज फलो, यस्तो केसमा यदि हामीलाई प्रोभाइड गरेको छ कि सप्लाईहरू तल दिएको छ एक्सपोर्टको केसमा गुड एक्सपोर्टेड आउटसाइड नेपाल बाहिर यदि गुड्सहरू आउटसाइड के गर्यो भने एक्सपोर्ट गर्यो भने स्टोर के अरे गुड्स स्टोर अन फ्लाइट टु एन्ड इभेन्चुअल डेस्टिनेसन आउटसाइड नेपाल फोर द रिटेल सेल सप्लाई अर कन्जम्सन हो। यो हाम्रो अस्तिको तपाईँहरूले यदि हल टेस्ट दिनुभएको छ भने यो हल टेस्टमा आएको क्वेसन थियो, यो फ्लाइटको केस भनेर एउटा केस स्टडी गरेर आएको थियो, गुड स्टोर अन द फ्लाइट टु द इभेन्चुअल डेस्टिनेसन आउटसाइड नेपाल फोर द रिटेल सेल सप्लाई अर कन्जम्सन, यस्तै सामान्य कुराहरू हरेकको खिचडी बनाएर पढ्यो भने इट विल बी इजी फर यु गाइज टु स्कोरिङ द ह्युज असम एन्ड ह्यान्डसम मार्क्स। अब हामी हेरौँ गुड्स स्टोर अन द इन्टरनेसनल फ्लाइट ह्याभिङ डेस्टिनेसन आउटसाइड नेपाल, नेपालमा यदि डेस्टिनेसन भनेको तपाईँको के भन्यो भने कि त्यसको उद्देश्य अर्थात् त्यसको गन्तव्य भन्छ डेस्टिनेसन, यदि नेपाल बाहिरको गन्तव्य छ भने इन्टरनेसनल फ्लाइटमा यदि गुडहरू स्टोर गरेको छ भने के को लागि भन्दाखेरि रिटेल सेल अर्थात् सप्लाई अर कन्जम्सनको केसमा भनेको हो। यो केसमा हामीले एक्सपोर्ट अफ गुडको केस पढ्यौँ। अब हामी सर्भिस प्रोभाइडेड बाई एनी पर्सन बिलोङ्गिङ टु आउटसाइड नेपाल, यदि कुनै यस्तो पर्सन त्यसलाई हामीले सर्भिस प्रोभाइड गर्ने जुन नेपालभन्दा बाहिर बिलङ गर्छ भनेको केसमा एमा पढ्नुपर्ने हुन्छ द सप्लाई अब सर्भिस बाई द पर्सन रेजिडेन्ट इन नेपाल भनेको सप्लाई अब सर्भिस बाई अ पर्सन रेजिडेन्ट इन नेपाल, नेपालभन्दा बाहिर रेजिडेन्ट गरेको छ त्यस्तो केसमा हामीले सर्भिस सप्लाई गऱ्यौँ भने त्यतिखेर टु अ पर्सन रेजिडेन्ट आउटसाइड नेपाल एन्ड ह्याभिङ नो बिजनेस इस्टाब्लिसमेन्ट एजेन्ट अर लिगल रिप्रेजेन्टेटिभ एक्टिङ अन बिहाफ अफ ने इन नेपाल, त्यसको केसमा कुनै लिगल रिप्रेजेन्टेटिभ पनि छैन अनि त्यसको के अरे बिजनेसहरूको इस्टाब्लिसमेन्ट एजेन्टहरू पनि छैन हो त्यस्तो केसमा हो भने, अनि अर्को हाम्रो अ सप्लाई अफ अ गुड अर सर्भिस बाई अ रेजिस्टर्ड पर्सन रेजिडेन्ट इन नेपाल टु अ पर्सन रेजिडिङ आउटसाइड नेपाल, कुनै यदि हामीले नेपालमा रहेको रेजिस्टर्ड पर्सनले सप्लाई अब गुड सर्भिस अरू बाहिर देशमा रहेको बेलाको केस पनि भनेको हो। अनि अब हामीले अर्को पढौँ कि डिप्लोमेटिक सप्लाई, डिप्लोमेटिक सप्लाई भनेको अब डिप्लोमेट भनेको तपाईँको एक देश र अर्को देश बिचको इन्टर रिलेसनसिपलाई हामीले डिप्लोमेटिक भन्छ, डिप्लोमेटिक सम्बन्ध भनेर भनेको हुन्छ, डिप्लोमेटिक सम्बन्ध भनेर भनेको हुन्छ। त्यसमा अब हामीले डिप्लोमेटिकको केसमा हेर्नु पर्दाखेरि डिप्लोमेटिक सप्लाई भनेको इम्पोर्ट अफ गुड्स अर सर्भिस बाई द क्रेडिटेड डिप्लोमेट नेचुरल पर्सन एक्रेडिट डिप्लोमेट नेचुरल पर्सन, जस्तै इम्पोर्ट अफ गुड अर सर्भिस बाई एक्रेडिट डिप्लोमेट नेचुरल पर्सन, कुनै डिप्लोमेट नेचुरल पर्सनले यदि गुड्स र सर्भिसहरू सप्लाई के अरे इम्पोर्ट गर्छ नेपालमा आयात गर्छ भने अर द अफिस अर एनी नेचुरल पर्सन वर्किङ इन ड्युटी एक्जाम्टेड डिप्लोमेट अफिस भनेको यस्तो नेचुरल पर्सन जुन वर्किङ ड्युटी एक्जाम्ट डिप्लोमेट अफिसहरू गर्छ अन द
on the recommendation of Ministry of Foreign Affairs in Nepal Government, Nepal Government को अन्तर्गत रहेर एउटा सिफारिस गर्ने हुन्छ मन्त्री परिषदबाट, फरेन एफियर को मन्त्री परिषदबाट हामीले यदि त्यो इस्टाब्लिसमेन्ट गऱ्यौँ भने त्यो हाम्रो डिप्लोमेटिक सप्लाईको केस आयो, अब हामी प्रायर एक्जेम्प्ट प्रोजेक्ट भनेर पढ्नुपर्ने हुन्छ। अब यो प्रायर एक्जेम्प्ट प्रोजेक्टको केस के हो भन्दाखेरि, पर्चेज एनी पर्चेज अफ द गुड्स फ्रम द रजिस्टर्ड डिलर, यदि रजिस्टर्ड डिलरबाट हामीले कुनै पर्चेज गुड्सहरूलाई के गर्यौँ भन्दाखेरि पर्चेज गर्यौँ इन नेपाल बाई एनी पर्सन होम एक्जेम्पसन अफ सेल ट्याक्स, होम एक्जेम्पसन अफ सेल ट्याक्स वाज प्रोभाइडेड एज पर द एग्रिमेन्ट विथ द प्रोजेक्ट विथ द एग्रिमेन्ट इज इन फोर्स ऑन द रिकमेंडेशन ऑफ द रिलेटेड प्रोजेक्ट टू अ पर्सन शैल अवेल द जीरो भ्याट फैसिलिटी, जीरो भ्याट फैसिलिटी को हमें कंडीशन पढ़ी रखा था हाई, जीरो भ्याट फैसिलिटी जस्ट अब प्रोजेक्ट अब यह के हो कि अब जो सरकार ने अनुदान के दिए तैर हमें ये भ्याट लगाऊन जस्ट जुमला में कुछ हस्पिटल खोलो प्रोजेक्ट खोल दिए तैर के ग्रांट दिन हमें इकोनोमिक्स में पढ़े होगा ग्रांट दिन पर्यो तिनीहरूलाई त्यहाँ सुलभ गरोस् भनेर, त्यतिखेर पनि जिरो रेटेडको प्रावधानहरू राखेको हुन्छ भनेर भनेको हो। प्रायर एक्जेम्पसन प्रोजेक्ट भनेको एनी पर्चेज अफ गुड्स फ्रम रजिस्टर्ड डिलर इन नेपाल, नेपाल बाई पर्सन टु हुम एक्जेम्पसन अफ सेल अफ ट्याक्स प्रोभाइडेड बाई पर्सन एग्रिमेन्ट विद इन द प्रोजेक्ट प्रोजेक्ट टिल द फोर्स एन्ड रिकमेन्डेसन अफ सर रिलेटेड प्रोजेक्ट्स एन्ड पर्सन स्याल एभिल द जिरो रेट भ्याट फेसिलिटी भनेर भनेको। अब हामी अर्को पढौँ इकोनोमिक जोन सप्लाईको केसमा पनि के छ भन्दाखेरि, सेल अफ र मेटेरियल एन्ड फिनिस्ड गुड अफ एनी इन्डस्ट्री इस्टाब्लिस एट अ नोटिफाइड स्पेसल इकोनोमिक जोन हो, यो केसमा पनि जिरो रेट भ्याटको केस आयो। पावर सेक्टर सप्लाईमा के छ, सेल अफ ब्याट्रीहरू रिक्वायर्ड फोर द प्लान्ट एन्ड इक्विपमेन्ट फोर द युज अफ प्रोडक्सन अफ सोलर इनर्जी ड्युली एप्रुभ्ड बाई अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर, भनेको के हो कि हाम्रो अल्टरनेटिभ एनर्जी प्रमोसन भनेको हाम्रो के अरे अहिलेको सूर्य ऊर्जा वैकल्पिक सूर्य ऊर्जा केन्द्रहरू भनेर यो हाम्रो विभिन्न पहाडी मुलुकहरूमा गरिब मुलुकहरूमा होइन के अरे हाम्रो रिमोट डिस्ट्रिक्टका जिल्लाहरूमा यो फेसिलिटी प्रोभाइड गरे सहकारी संस्थाले सोलरहरू प्रड्युस गर्ने हो। त्यस्तो के अरेमा अब जस्तै अब हामीले ब्याट्रीहरू कि यदि ब्याट्रीहरू बेच्दाखेरि त्यतिखेर हामीलाई पावर सेक्टरको सप्लाईको प्रोभिजन अन्तर्गत रह्यो रहेकै रहेन हो। त्यस्तो केसमा डोमेस्टिक प्रड्युसर डाइरेक्टली टु सोलर पावर प्रड्युसिङ युनिटहरू, तर त्यो के हुनु पर्यो यतैको प्रड्युसर हुनु पर्यो क्या, डोमेस्टिक प्रड्युसर हुनु पर्यो, त्यस्तो केसको केसमा रह्यो। अनि पावर सेक्टर सप्लाईको केसमा हेरौँ त अब हामी पावर सेक्टर सप्लाई केसमा तपाईँको सेल्स अफ प्लान्ट एन्ड मसिन प्लान्ट एन्ड इक्विपमेन्ट रिक्वायर्ड फोर हाइड्रो पावर प्रोजेक्ट प्रोड्युस बाई द डोमेस्टिक प्रोड्युसर एन्ड डाइरेक्टली सप्लाई टु द प्रोजेक्ट अपन एप्रुभल अफ अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टर अर डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी, भनेको हाम्रो के अरे इलेक्ट्रिसिटीको डिपार्टमेन्ट अर्थात् हाम्रो के अरे विद्युतीय प्रोजेक्टहरू अनि साथसाथै हाम्रो के अरे प्रमोसन भनेको अब त्यो अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरहरूमा यदि डाइरेक्टली डोमेस्टिक भनेको नेपालभित्र रहेको प्रड्युसरहरूले यदि डाइरेक्ट सप्लाई गर्छ भने कुन को यिनीहरूको एप्रुभलमा त्यतिखेर पनि हामीले सेल यो कन्डिसनहरू लागु गर्छौँ। अनि अर्को कन्डिसन रहेको छ भ्याल्यु एडेड ट्याक्स पेड अन द र मेटेरियल युज बाई म्यानुफ्याक्चरिङ स्कल्पचर पेन्टिङ वास्तुकलाहरू अनि सिमिलर अदर handicrafted that are expect through export trading house of Nepal will refund it on the completion of prescribed procedure of department, यो केस रह्यो। अनि अब यो त खास यो प्रमोसनको लागि हो कि अब नेपालबाट यी ससाना कटेज उद्योगहरूका व्यक्तिहरूले यदि कुनै बाहिरी देशमा यदि भ्याट बाहिरी देशमा के अरे एक्सपोर्ट गरेको केस हो। अब हामी द भ्याट पेड अन इम्पोर्ट लोकल पर्चेज अफ स्कुटर बाई द ह्यान्डिक्याप्ड पर्सन, भनेको त्यो ह्यान्डिक्याप्ड भनेको अब जस्तै त्यो तिन खुट्टे पाङ्रा स्कुटरमा त्यो अलि लाङ्राहरू हुन्छ नि जसको हात खुट्टा हुँदैन त्यस्तोहरूको केसमा भनेको स्याल रिफन्ड प्रिस्क्राइब बाई द इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट आइआरडीको प्रिस्क्रिप्सन अनुसार तिनीहरूलाई हामीले रिफन्ड भ्याट रिफन्ड गरिदिनुपर्ने हुन्छ अन द रिकमेन्डेसन फ्रम मिनिस्ट्री अफ वुमेन एन्ड चिल्ड्रन, भनेको हाम्रो के अरे महिला तथा रोजगार महिला तथा
बालबालिका मन्त्रालय र सोसियल वेलफेयर र अरू फ्रम चिफ डिस्ट्रिक्ट अफिसरहरूको कन्सर्नबाट यदि इन केस अफ द स्कुटर रजिस्टर युजर नेम द ट्रान्सपोर्टर म्यानेजमेन्ट अफिस भ्याट रिफन्डेड स्याल बी रिकभर्ड इफ द स्कुटर इज सोल्ड द पर्सन अदर ह्यान्डक्राफ्ट पर्सनको केसमा पनि हामीले भ्याट रिफन्ड गरिदिनु पऱ्यो भनेर यो प्रोभिजन आएको छ. अनि एसेसमेन्ट एन्ड कलेक्सन अफ ट्याक्स भ्याट इज एसेस्ड अन्डर मेनली थ्री प्रोसिजर अफ एसेसमेन्ट. अब हामीले के अरे भ्याटको निर्धारण कसरी गर्ने भनेर पढौँ. यसमा हामीले जस्तै यसमा सेल्फ एसेसमेन्ट अर्थात् विशेष अवस्थाहरू पढौँ र कर निर्धारण गर्दाखेरि सेल्फ एसेसमेन्टको लागि योभन्दा हामी त सुरुमा हामीले ए नम्बरमा सेल्फ एसेसमेन्ट सेक्सन 18 को लागि पढौँ त त्यसपछि बी पढाउँदा तल माथि भएको रहेछ. ज सेल्फ एसेसमेन्ट अर्थात् सेक्सन 18 सेल्फ एसेसमेन्ट भनेको छ है. सेक्सन 18 भने विदिन द 25th डे अफ क्लोजर अफ ट्याक्स पिरियड. यदि ट्याक्स पिरियड क्लोज हुनुभन्दा अगाडि 25 दिनभित्र सेल्फ एसेसमेन्ट आफै गएर ट्याक्स अर्थात् आफै गएर भ्याट तिरिदिनु पर्यो. रजिस्टर्ड पर्सन निड टु फाइल भ्याट रिटर्न अन दि कन्सर्न ट्याक्स अफिसर हो. यो भनेको के हो कि यदि सेल्फ एसेसमेन्टमा 25 दिन अगाडि यदि ट्याक्स पिरियड भनेको ट्याक्सको पिरियड आउनुभन्दा अगाडि 25 दिनभित्र 25th डे अफ द क्लोजर अफ ट्याक्स भनेको अब त्यो क्लोजर अफ ट्याक्स कति पिरियड राखेको छ त्यसको 25औँ दिनभित्र हामी रजिस्टर पर्सनले हाम्रो फाइलहरू के ट्याक्स रिटर्न फाइल भन्छन् के रिटर्न फाइल भनेको के हो क्या भ्याट रिटर्न फाइल भनेको भ्याट रिटर्न भनेको अब भ्याट दिनको लागि हामीले एउटा फाइल बनाएको हुन्छ नि त हो स्टेटमेन्ट हो त्यसलाई भ्याट रिटर्न फाइलहरू ट्याक्स सम्बन्धी ट्याक्स अफिसर भनेको ट्याक्स अधिकृतलाई कर अधिकृतलाई बुझाइदिनुपर्ने यो हाम्रो लायबिलिटी हो भनेर सेक्सन 18 भनेको छ. नानी बाबुहरू अब हामीले पढ्नुपर्ने हुन्छ. अब हामीले पढ्नुपर्ने हुन्छ बीमा जिओ पाडी एसेसमेन्ट सेक्सन 22 धेरै इम्पोर्टेन्ट र यो सर्ट क्वेसनमा सोध्न सक्ने हो. जिओ पाडी एसेसमेन्ट भनेको कर निर्धारण गर्दाखेरि विशेष अवस्थामा भनेको हो. जिओ पाडी एसेसमेन्ट भनेको विशेष अवस्थामा सेक्सन 22 भन्न खोजेको हो. यो पढ्दाखेरि तपाईँहरूलाई थाहा हुनु पर्यो कि नानी बाबुहरू इफ देयर इज अ रिजनेबल टु बी बिलिभ्स द्याट यदि त्यहाँ रिजनेबल्ली बिलिभ्स गरिन्छ कि कलेक्सन अफ ट्याक्स इज अ जियो पार्टी त्यो विशेष के जियो पार्टी भनेर के भनिन्छ हामीले माथि विशेष अवस्थामा भनेको हो कि यदि हामीलाई रिजनेबल लाग्छ कि बिलिभ हुन्छ कि विश्वास हुन्छ कि त्यो विशेष अवस्थाको हामीले कलेक्सन ट्याक्स कलेक्सन अर्थात् भ्याट कलेक्सन गरिरहेको छ भने बिकज एनी पर्सन इज अबाउट लिभ टु नेपाल त्यो कस्तो केसमा कि कुनै व्यक्तिले नेपाल छोडेर गइरहेको छ भने अर्थात् टु ट्रान्सफर हिज प्रोपर्टी टु एनी बडी डिबी आएर नेपाल छोडेर अमेरिका गयो अर्थात् त्यसको प्रोपर्टीहरू यदि ट्रान्सफर गरिदियो भने अर द रिमुभल अर कन्सिल भनेको के लुकाउने यदि रिमुभ गरिदियो अनि कन्सिल भनेको लुकायो एसेटहरूलाई लुकायो भने त्यतिखेर द ट्याक्स अफिसर विथ द एप्रुभल अफ डाइरेक्टर जेनरल महालेखा परीक्षण हो कि के भन्छ यसलाई डिजीको एप्रुभलमा डिजीको स्वीकृतिमा ट्याक्स अधिकृतले डिजीको स्वीकृतिमा ट्याक्स अधिकृतले के गरिदिनु पऱ्यो मे छ यहाँनिर स्याल छैन कि मे गर्न सक्छ भनेको इमिडिएटली एसेस एन्ड कलेक्ट ट्याक्स ड्यू अर अबाउट द बिकम ड्यू भनेको ड्यू भनेको बाँकी ट्याक्स बाँकी रहेको र बाँकी हुनसक्ने अर्थात् सबै त्यो ट्याक्स अफिसरले हाम्रो डाइरेक्टर जेनरल डिजी सरको स्वीकृति लिएर स्वाट गएर गरिदिनुपर्छ भनेर जियो पार्टी एसेसमेन्टले भनेको हो. जियो पार्टी एसेसमेन्ट त धेरै इम्पोर्टेन्ट छ यो याद गरिराख्नु पर्दैन पर्छ पर्दैन होइन पर्छ यसलाई हामीलाई विशेष अवस्थाको केसमा हामीले करको कसरी भ्याटलाई उठाउन सकिन्छ भनेर पढ्यौँ. अब तेस्रो नम्बरमा सी नम्बर भनेको तेस्रो नम्बर हो एसेसमेन्ट बाई ट्याक्स अफिसर. ट्याक्स अफिसरले कसरी के अरे कर अधिकृतले कर निर्धारण गर्न सक्नेछ भनेर सेक्सन 20 पढ्नुपर्ने हुन्छ गाइज. हामीले अब त्यो ट्याक्स यो अब न अब पढ्नु के छ र अब त्यो भनिहाल्यो नि त
ट्याक्स अफिसर मे कलेक्ट द ट्याक्स भनेर भन्नु पऱ्यो. एसेसमेन्ट बाई द ट्याक्स अफिसर सेक्सन बिस. अब सेक्सन बिसको सब सेक्सन एक पढौँ. ग्राउन्ड एन्ड कन्डिसन फर एसेसमेन्ट अफ ट्याक्स अफिसर सेक्सन 20(1)ले भनेको के हो कि कस्तो कस्तो अवस्था र कुन कुन कन्डिसनहरूमा ट्याक्स अफिसर कर अधिकृतले ट्याक्सको एसेसमेन्ट गर्न सक्छ भनेर भनेको छ. Under the following ground, the condition tax officer can make tax assessment. तल दिएका ग्राउन्डहरूमा tax officerले tax assessment गर्न सक्छ भनेर भनेको छ. पहिलो नम्बरको ग्राउन्ड के छ भने if the return is not submitted within the time limit. यदि return time limit मा submit गरेन भने यो भनेको के भनेर भन्नुपर्ने हुन्छ. यो स्पिड अलि बढी भयो किनकि दिस इज द म्याराथन हो. म्याराथनको यो पार्ट वान हो. त्यसपछि पार्ट टू पार्ट थ्री थ्रीसम्म बन्छ होला सायद. क्वेसन गरेर पार्ट पास्ट क्वेसन सबै गरिदियो भने पार्ट कतिसम्म बन्छ अब यो हामी हेर्दै गरौँ. अब सेक्सन बिसको सब सेक्सन वानले के भन्छ भने कस्तो कस्तो ग्राउन्ड कस्तो कस्तो कन्डिसनमा हामीले यदि ट्याक्स अफिसरले कुन कुन शर्तहरू राखेर ट्याक्स अफिसरले हामीलाई ट्याक्स एसेसमेन्ट गर्न सक्छ भनेर भनेको हो. भन्दाखेरि इफ अ रिटर्न इज नट सब्मिटेड विदिन द टाइम टाइम लिमिट. यदि ट्याक्स रिटर्न भ्याट रिटर्न यदि सब्मिट गरिरहेको छैन भने टाइम लिमिटभित्र टाइम लिमिट कति छ 25 दिनभित्र भनेर भित्र भनेर भनेको थियो त्यति दिनमा यो के कन्डिसन. पहिलो कन्डिसन. दोस्रो इफ एन इन्कम्प्लिट अर इररनस रिटर्न अफ फाइल. यदि फाइल इन्कम्प्लिट छ त्यसमा इरर भनेको मिस्टेकहरू छ त्यस्तो केसमा इफ एन इन्कम्प्लिट भनेको माथिको सारिए छ यो होइन. इफ अ फ्रडुलेन्ट रिटर्न इज फाइल भनेको फ्रडुलेन्ट रिटर्न फाइल गरेको छ भने अब झुटो फ्रडुलेन्ट भनेको त्यो झुटो रिटर्नहरू फाइल गरेको छ भने कर छल्नलाई हो कि भ्याट छल्नलाई त्यो केसमा. इफ द ट्याक्स अफिसर हेज अ रिजन टु बिलिभ्स द्याट एमाउन्ट अफ ट्याक्स इज अन्डर स्टेट अर अदरवाइज इनकरेक्ट. यदि ट्याक्स अफिसरको जान्नमा त्यसको बिलिफमा त्यसको सोचमा यदि के आयो भने यो एमाउन्टहरू यो अन्डर स्टेट भनेको कम गरेको छ घटाइएको छ अर्थात् यो करेक्ट छैन भन्ने आयो भने अब यी नम्बरमा इफ द ट्याक्स अफिसर हेज रिजन टु बिलिभ द्याट ट्याक्स पेयर हेज कज अन्डर इन्भोइसिङ हो. यो केसमा अन्डर इन्भोइसिङ गरेको छ भने ट्याक्स अफिसरलाई लाग्यो भने त्यस्तो केसमा इफ अन्डर इन्भोइसिङ विदिन ग्रुप कम्पनी कुनै ग्रुप कम्पनीहरूमा यदि इन्भोइसिङ गरेको छ भने इनकेस ग्रुपहरू मिलेर इनकेस पर्सन रिक्वायर टु गेट रेजिस्टर अपरेटेड बिजनेस विदाउट रेजिस्ट्रेसन. यदि रजिस्ट्रेसन नगरिकन त्यसले बिजनेसहरू अपरेसन गरिरहेको छ भने हो. अनि त्यसपछि इनकेस द सेल अफ सेल विदाउट इस्युइङ इन्भोइस. अघि हामीले पढेको थियौँ इन्भोइसहरू त दिनु पऱ्यो यदि पर्जी नगरेर त्यो नक्कली डक्टरहरूले गर्ने गर्छ नि त. बिलहरू नदिएर यत्तिकै घर पठाइदिन्छ पैसा लिने बिल नदिने त्यस्तो काम गर्नु परेन भनेको त्यो चोरी काम हो भन्दा खोजेको. इनकेस द अनरजिस्टर्ड पर्सन कलेक्ट द ट्याक्स गरिब जनताहरूलाई त्यसरी लुट्ने होइन भनेको हो. हामीले अहिलेदेखि नै पुनन्तु मनासा धिया भन्ने हाम्रो नेपाल चार्टर्ड एकाउन्टेन्टको के हो नेपाल चार्टर्ड एकाउन्टेन्टको प्युरिटी अफ माइन्ड एन्ड क्ल्यारिटी अफ विस्डम भन्ने हाम्रो स्लोगनलाई थाहा पाएर यस्तो कुराहरू गर्नु पर्दैन भन्न लायक हुनु पर्यो गाइज. अब हामीले जे नम्बर पढौँ इनकेस द ट्याक्स नट डिपोजिट अन्डर सेक्सन 8(2)(3) सेक्सन 8 र 2(3)मा रहेर यदि भ्याट अर्थात् ट्याक्स डिपोजिट गरेको छैन फोर एक्जिस्टिङ यहाँनिर यहाँ ट्याक्स भन्नको लागि यो कमन ल्याङ्ग्वेजमा हामीलाई भ्याट भन्नु खोजेको है त्यो इन्कम ट्याक्स नबुझिदिनु होला. अब कि फोर एक्जिस्टिङ सिचुएसन मेन्सन सेक्सन 17(4)मा दिएको सिचुएसन अनुसार गुड सिज टु बी युज बाई ट्याक्सेबल ट्रान्जेक्सनको केस. अब सेक्सन बिसको सबसेक्सन 2 पढौँ. सबसेक्सन 1 त पढ्यौँ सबसेक्सन 2मा के भन्दैछ. Basis of the assessment tax officer may file such tax assessment one or more of the following basis. Basis of assessments tax officer may file may make such
टैक्स एसेसमेंट वन वन लेयर मोर अफ द फलोइंग विशेष तलका मध्य एक में एक भन्दा बड़ी विशेष आयोजन सेक्शन बीस को सब सेक्शन टू ले कि प्रूफ अफ ट्रांजेक्शन एक प्रूफ अफ ट्रांजेक्शन एक प्रूफ अफ ट्रांजेक्शन एक प्रूफ अफ ट्रांजेक्शन एक टैक्स अडिट इफ टैक्स अडिट रिपोर्ट ऑन ट्रांजेक्शन सबमिटेड बाई द कंसर्न टैक्स अफिसर यदि टैक्स रिपोर्ट यदि अडिट रिपोर्ट ट्रांजेक्शन का साथ अडि कुनै ट्रान्जेक्सनमा अडिट रिपोर्टहरू सब्मिट गरेको छ भने कन्सर्न ट्याक्स अफिसरले र यदि ट्याक्स पेड अन अ सिमिलर ट्रान्जेक्सन बाई अनदर पर्सन त्यही अर्को व्यक्ति भने सेम त्यस्तै त्यस्तै ट्याक्स पेयरमा गरेको छ भने त्यो कुरा आयो. अब हामी सेक्सन बिसमा के अरे सेक्सन बिसको सब सेक्सन थ्रीले के भन्छ बर्डन अफ प्रुफ प्रुफको बर्डनको प्रुफ कसरी थाहा पाउने भनेर यो पढौँ. द बर्डन अफ प्रुफ लाइज अन ट्याक्स अफिसर फर द रिजन अफ एसेसमेंट एसेसमेंट को रिजन को कारण टैक्स अफिसर ने यह बर्डन अफ प्रूफ होने भो. अब हमी सेक्शन बीस को सब सेक्शन चार पढ़ों एसेसमेंट अफ टैक्स टैक्स एसेसमेंट को केस में इफ निडेड यदि निड शैल हैव टू मेड विद इन फोर इयर फ्रम द डेट अफ टैक्स रिटर्न बीइंग फाइल टैक्स रिटर्न बीइंग फाइल कर चार वर्ष भित्र एसेसमेंट करना को हमें के यदि निड छर अफ द स्टिपुलेटेड टाइम एक्सपायर यदि तोकिएको टाइम अर्थात भनिएको टाइम एक्सपायर भयो भने द रिटर्न सो फाइल शैल बी कंसिडर टू द ट्रू एंड वैलिड. सेक्शन बीस में सेक्शन बीस को क हेरौं त सेक्शन बी को सब सेक्शन क फोर को क के assessment in case of the fraudulent activity of taxpayer assessment in case of fraudulent activity of taxpayer assessment in case of fraudulent from fraudulent activity of taxpayer taxpayer को यदि के अरे फ्रडुलेन्ट एक्टिभिटीको केसमा एसेसमेंट कसरी गर्छ ट्याक्स अफिसरले भनेको हो यसमा गाइज इनकेस द ट्याक्स पेयर हेज प्रिपेयर एकाउन्ट यदि ट्याक्स पेयरले एकाउन्ट प्रिपेयर गरिरहेको छ इन्भोइसहरू पनि निकालिरहेको छ अर एनी अदर डकुमेन्ट फ्रडुलेन्टली इफ अरू कुनै डकुमेन्टहरू फ्रडुलेन्ट गरिरहेको छ भने इफ हिसी फ्रडुलेन्टली हेज बिन इन्भोइस द ट्याक्स इभाजन ट्याक्स इभाजन अनुसार इन्डियन रेभिन्यू डिपार्टमेन्ट आइआरडी क्यान अर्डर एसेसमेन्ट अफ एनी टाइम इरेस्पेक्ट अफ द एभव लिमिट टाइम लिमिट माथि दिएको टाइम लिमिटबाट आइआरडीले जतिखेर पनि अर्डर गरेर त्यो एसेसमेन्ट गर्न सक्छ भनेको हो. अपर्च्युनिटी टु एक्सप्लेन भनेर सेक्सन ट्वेन्टीको सब सेक्सन फाइभले भनेको छ अपर्च्युनिटी टु एक्सप्लेन भनेको अपर्च्युनिटी अफ बिङ हर्ड यसलाई भन्छ प्रिंसिपल अफ लीगल जस्टिस भनेर भनिन्छ ल को भाषा में. अब ल में हमें क्याप वन र क्याप टू में तो लास्ट पढ़े होने पर्च अपर्चुनिटी अफ बिइंग हर्ड अर्थात अपर्चुनिटी टू एक्सप्लेन भस्त सेम हो सीमिलर हो. वाइल एसेसिंग द टैक्स बाई टैक्स अफिसर यदि टैक्स अफिसर ने कर अधिकृत यदि टैक्स भैट एसेस पर्ने होनीखेर टैक्स अफिसर शैल प्रोवाइड पीरियड अफ 15 डे टैक्स अफिसर ने तेखर 15 दिन को पीरियड दिने होन द कंसर्न पर्सन टू सबमिट हिज क्लारिफिकेशन संबंधित पर्सन त्यो क्लारिफिकेशन को लगी हो इन द टैक्स अफिसर मैक एसेसमेंट यदि टैक्स अफिसर ने एसेसमेंट करना चाहता वाने इश्यू अ प्रिलिमिनरी एसेसमेंट सुरुआती अर्थात प्रथम युक्त अर्थात प्रिलिमिनरी एसेसमेंट इश्यू कर दूनपर्यो के कुरा को अर्डर करें इन द फर्म अफ रूल सेक्शन 29 रूल सेक्शन 29 एक में रहकर नियम सेक्शन 29 एक में रहकर अर्डर कर दूनपर्यो व्हिच प्रोवाइड अ टाइम जोले टाइम प्रोवाइड करोस् कि 15 दिन अफ द रिसिप्ट अफ नोटिस टू द सबमिट बाई क्लियरिफिकेसन इन दिस रिगार्ड एलोंग विथ एडिशनल डकुमेंट इन द प्रूफ अफ क्लियरिफिकेसन त्यस्तो केसमा 15 दिन को अवधि भित्र त्यो विभिन्न डकुमेन्टहरू एलोङ साइडहरू दिएर एडिशनल डकुमेन्टहरूको प्रुफ गरेर क्लियरिफिकेसन लिन सक्नेछ. इन केस द टैक्स अफिसर इज इवन नट सैटिस्फाइड विथ द क्लारिफिकेसन तस्तों केस में यदि टैक्स अफिसर क्लारिफिकेसन दिए अपर्चुनिटी अफ बिइंग हर्ड में यदि तस्त क्लारिफिकेसन सैटिस्फाइड छेन ही एस्यू फाइनल एसेसमेंट अर्डर टू फर्म अफ द रूल 29(3) रूल 29(3) अनुसार फाइनल अर्डर दिने पर्ने हो रूल 29(3) हमें पढ़् पर्ने के जानना कलेक्शन अफ टैक्स कर को असूली अर्को हेडिंग पढ़ऊ हमी कर को असूली कलेक्शन अफ टैक्स टैक्स अर्थात भ्याट कसरी कलेक्शन करने कि इसलिए हमें रिकवरी अफ टैक्स भाई इसको अर्क नाम कलेक्शन अफ टैक्स रिकवरी अफ टैक्स अकॉर्डिंग टू सेक्शन 21 सेक्शन 21 अनुसार अकॉर्डिंग टू सेक्शन 21 सेक्शन 21 अनुसार रजिस्टर्ड पर्सन नीड टू पे ऑन द ड्यू डेट अफ फाइलिंग
द भ्याट रिटर्न, भ्याट रिटर्न फाइलिङ गर्नुभन्दा अगाडि पे आउट गर्नु परेको ड्यु डेट गर्न आउनु भन्दाखेरि इनकेस द एसेसमेन्ट बाई द ट्याक्स अफिसर. तर यस्तो केसमा आयो भने ट्याक्स अफिसरले एसेसमेन्ट गर्नुपर्ने नै बाध्यता आयो भने अकर्डिङ टु रुल 30 फलोअप गरेर, रुल 30 नियम 30 फलोअप गरेर गर्छ. द एसेस्ड अमाउन्ट निड टु बी पेड एलोङ विथ द ट्याक्स इन्क्लुडिङ एनी अमाउन्ट अफ फिज. हो कि भनेको 30 रुल 30 रहेर एसेसमेन्ट एमाउन्ट निड टु बी पेड एलोङ विथ द ट्याक्स इन्क्लुडिङ एनी अमाउन्ट अफ फी, एडिसनल ड्युटी, इन्ट्रेस्ट फाइन. किनकि अब त्यो अब ढिला गऱ्यो भने त इन्ट्रेस्ट फाइन दिनु पऱ्यो, कुनै अरू पेनाल्टीहरू फिसहरू दिनु पऱ्यो, धरोटी केहरू दिनु पऱ्यो, विदिन 7 दिनु पऱ्यो सजा एसेसमेन्ट. यो एसेसमेन्ट यदि गर्नु नै पऱ्यो भने ट्याक्स कलेक्सन भनेको के हो कि, यदि रजिस्ट्रेसन पर्सनले टोकिएको टाइममा अर्थात् ड्यु डेटमा ट्याक्स रिटर्न फाइल बुझाउनु पऱ्यो. तर बुझाएन भने तर ट्याक्स अफिसर कर अधिकारीले रुल 30 रहेर यदि त्यो उठाउनु पऱ्यो भने त्यतिखेर उठाउँदाखेरि त्यसले अब हामीले के अरे कति फी छ त्यसमा, एडिसनल ड्युटी कति लागेछ, अनि त्यसमा इन्ट्रेस्ट कति लागेछ, फाइन कति लागेछ, सबै जोडेर 7 एसेसमेन्ट गरिसक्नुपर्नेछ भनेर ट्याक्स कलेक्सन अन्तर्गतको हामीलाई रहेको छ. इनकेस द पर्सन डिड नट पे अन द ट्याक्स अन टाइम, यदि कुनै पर्सनले ट्याक्स टाइममा दिएको छैन भने ट्याक्स अफिसर एकर्डिङ टु सेक्सन 21 अनुसार ट्याक्स अफिसरले क्यान कलेक्ट द ड्यु एमाउन्ट फ्रम अल अफ द फलोइङ मेथड, तलका मेथडहरूबाट यदि त्यो कुराहरू पनि गरेन भने तलका मेथडहरूबाट हाम्रो कर अधिकृत जीहरूले ट्याक्स के उठाउन सक्नेछन्. पहिलोमा क नम्बरमा छ बाई अफसेटिङ भनेको अघि हामीले पढे थियौँ कि अफसेटिङ भनेको के हो, कर कट्टी बाई अफसेटिङ एमाउन्ट टु बी रिफन्डेड, रिफन्ड पाउने एमाउन्टहरूलाई अफसेट कर कट्टा गरेर कर के अरे यहाँनिर नेपालीमा टु दि ट्याक्स पेयर भनेको हो कि, अब जस्तै अब करदातालाई फिर्ता गर्नुपर्ने रकम भए त्यसमा कट्टा गरेर. अर्को ख के छ, बाई स्विजिङ मुभेबल अर इमुभेबल प्रोपर्टी अफ द ट्याक्स पेयर, ट्याक्स पेयरको मुभेबल र इमुभेबललाई सिज गरेर भनेको के हो कि, अब हामीले ख नम्बरमा नेपालीमा पनि पढाउँ त, अब यसमा करदाताको चल वा अचल सम्पत्ति कब्जा गरेर, त्यसपछि बाई सेलिङ थ्रु सिल्ड टेन्डर अर पब्लिक अक्सन अल द पार्ट अफ एसेट एट अ वान टाइम इन द सिरिज अफ टाइम भनेको के हो कि, करदाताको केही वा सम्पूर्ण सम्पत्ति एकैपटक वा पटक पटक गरी सिलबन्दी बोलपत्र वा सार्वजनिक बढाउद्वारा लिलाम बिक्री गरेर भनेको के हो कि, अब जस्तै लिलामी गर्नुपर्ने हुन्छ नि त सिल गरेको टेन्डरहरू, पब्लिक टेन्डर अक्सनहरू भनेको, अब जस्तै यो पब्लिकलाई बेच अनि यदि गरेन भने त्यो एसेटहरूलाई हामीले सरकारीमा लिलाम गरेर त्यो ट्याक्स अफिसरले लिन सक्छ भनेको के केही पनि होइन, त्यो बेचेर त्यो लिलाम गरेको एसेटहरू बेचेर भनेको. अब घ नम्बरमा के छ भनेपछि बाई कजिङ टु डिडक्ट एमाउन्ट फ्रम दि ट्याक्स पेयर ब्याङ्क एकाउन्ट अर अदर फाइनेन्सियल इन द सिरिज अफ टाइम भनेको के हो कि, बैङ्क तथा अन्य वित्तीय संस्थामा रहेको करदाताको रकमबाट कट्टा गर्न लगाएर ब्याङ्क वा कुनै अरू वित्तीय संस्थाहरूमा त्यसको कर छ कि छैन भनेर त्यहाँबाट कटाएर पनि हामीले त्यो ट्याक्स अफिसरले ट्याक्स कलेक्सन गर्न सक्छ भने. ङ नम्बरमा के छ भने बाई कजिङ टु डिडक्ट एमाउन्ट ड्यु टु द ट्याक्स पेयर भनेको के हो कि, अब ट्याक्स पेयरलाई कुन कुन एमाउन्टहरू डिडक्ट गरेर घटाएर बाई नेपाल गभर्मेन्ट अनुसार अर कर्पोरेट बडी ओन बाई नेपाल गभर्मेन्ट अर लोकल बडी अर्थात् कुनै कर्पोरेट बडीहरू नेपाल सरकारले यदि ओन गरेको छ भनेको के हो कि, नेपालीमा पढाउँदा यसलाई नेपाल सरकार र वा नेपाल सरकारको स्वामित्वमा र भएको कुनै सङ्गठित संस्था वा स्थानीय निकायहरूबाट करदाताले पाउने रकमबाट कट्टा गर्न लगाएर. अनि अब छ नम्बरमा के छ भनेपछि सरी छ नम्बरमा के छ भने बाई डिडक्टिङ विथ द प्रि एप्रुभल अफ ट्याक्स पेयर द एमाउन्ट अफ थर्ड पार्टी ओज टु दि ट्याक्स पेयर, ओडब्ल्युइएसओ ओज है. अब यो प्रोभिजन त पुरानो हो है, यसमा अब हामीले ट्याक्स के आयो, अब यसमा एमेन्डमेन्ट के आयो, म एमेन्डमेन्ट पनि सँगसँगै भन्नु, हाम्रो अस्तिको एमेन्डमेन्टमा के आयो भन्दाखेरि
अब बाय डिडक्टिङ विथ द प्री एप्रुभल भन्ने यो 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 सेन्टेन्सलाई हटाएर बाई डिडक्टिङ विथ द प्री एप्रुभल यो शब्दलाई हटाएर के आयो भनेपछि बाई क्लेमिङ अफ द ट्याक्स पेयर. यो क्लेमिङ भन्ने नयाँ शब्द थापियो कि यहाँनिर. हो यसलाई एमेन्डमेन्ट भनिन्छ. ट्याक्स पेयर एमाउन्ट अफ थर्ड पार्टी ओज टु दि ट्याक्स पेयर भनेको के हो कि कुनै तेस्रो व्यक्तिले करदाता तिर्नुपर्ने रकम दाबी गरेमा हो. यहाँनिर दाबी भनेको क्लेम हो कि. त्यहाँदेखि एप्रुभल भनेर त्यो पुरानो ओल्ड हाम्रो स्टडी मेटेरियलहरूमा पनि छ, यसलाई हामीले सच्याइ राख्नुपर्ने हुन्छ. यो एमेन्डमेन्ट हो. छ नम्बरमा के छ अब, बाई विथ होल्डिङ इम्पोर्ट एक्सपोर्ट अर अदर ट्रान्जेक्सन अफ ट्याक्स पेयर. करदाताको आयात निर्यात र अन्य कारोबार रोक्का गरेर भनेको के हो कि अब एक्सपोर्ट जस्ट अब त्यो अब करदाता भन्ने ट्याक्स पेयर भनेको अब जो कुनै इन्डस्ट्रीहरूले ट्याक्स तिरेन भने रिटेलले तिर्दै छैन भनेर माथिको हामीले यत्रो कहानी पढ्यौँ राम कहानी. अब यो राम कहानी पढ्दाखेरि रिटेलले कामहरू ट्याक्स ट्रान्जेक्सनहरू गरिरहेको छ तर विदेशबाट सामान ल्यायो अनि अथवा विदेश पठायो भने त्यस्तो केसमा हामीले करदाताको आयात निर्यात अन्य कारोबार रोक्का तिनीहरूलाई हामीले विथहोल्ड गरिदिने कि स्वाट भनेको चोइट गरिदिने भनेको के पैसा पैसा चोइट के भन्छ नि हो त्यस्तै चोइट गरिदिने के. त्यसपछि हामीलाई ज नम्बर पढ्नुपर्ने हुन्छ. ज नम्बर पढ्दाखेरि बाई रिस्ट्रिक्टिङ टु गो आउटसाइड नेपाल बाहिर जान रोक लगाउने त्यो व्यक्तिलाई. यस्तो ट्याक्स भनेको साउथ इन्डियन एउटा सरले भन्नुहुन्थ्यो कि ट्याक्स भनेको साउथ इन्डियन मुभीको यत्तिकै ड्याममै हाने भने पुरा ड्याममा तल झर्छ भने हो त्यस्तै रहेछ क्या. यो ट्याक्स भ्याट बुझ्दाखेरि भ्याटले त पुरा कसी कसी ल्याउने रहेछ. अब टु पढौँ त. अब टु पढ्दाखेरि के छ, ट्याक्स अफिसर स्याल नोटिफाई एक्सन टेकन एज पर द सबसेक्सन 1 अफ द डाइरेक्टर जेनरल विदिन 24 आवर 24 घन्टाभित्र. के हो कि उपदफा एक बमोजिम कर अधिकृतले जानकारी 24 घन्टाभित्र महानिर्देशकलाई दिनुपर्ने हुन्छ भन्यो. यति गरे अर्को कुरा, अनि अर्को कुरा के गर्नु पर्यो, एनी एमाउन्ट बिलो 1 रुपिज 1 रुपियाँभन्दा तलको पैसाहरू छ भने सुल नट बी इन्क्लुडेड फर द कम्पिटिसन अफ पेएबल अर कलेक्सन भनेको के हो कि एमेन्डमेन्टमा एड गरिएको के हो, यो एड गरेको बुझिँदैन हो कि हो यो. जस्तै अब यो नेपालीमा पढाउँदा यो प्रश्न हुन्छ, कर असुली वा फिर्ता गर्दा एक रुपियाँ भन्दा घटी भएको रकमलाई हिसाबमा गणना गर्नुपर्ने हुन्छ भनेको एक रुपियाँभन्दा तलकोलाई घटी गरिँदैन भनेको हो कि. एमेन्डमेन्टमा एड गरिँदैन, योलाई खास हटाएको छ कि के हो भनेको. यो क्लियरिटीको लागि हामी प्रोसिजर फर पब्लिक अक्सन रुल 53 पढाउँ. हामी रुल र सेक्सन सँगसँगै पढिरहेको छौँ क्या, नियम र धाराहरू. अब हाम्रो प्रोसिजर फर पब्लिक अक्सन रुल 53 सम्पत्ति रोक्का सम्बन्धी व्यवस्था भनेको हो क्या. अब द एकमा के छ, द ट्याक्स अफिसर मे रियलाइज द ट्याक्स बाई अक्सनिङ होल अर पार्टली द प्रोपर्टी अफ ट्याक्स पेयर बाई फुलफिलिङ द फलोइङ प्रोसिजर. तल दिएका प्रक्रियाहरूबाट ट्याक्स पेयर ट्याक्स अधिकृत साफले त्यसको सम्पत्तिहरूलाई अक्सन गरेर यहाँ पुरा यहाँ केही पार्टहरू अक्सन गरेर त्यो केसमा रह्यो. क नम्बरमा छ, आइडेन्टिफिकेसन अफ प्रोपर्टी. कर अधिकृतले कर असुल रियलाइज गर्न नसकेमा देहाय बमोजिमको प्रक्रिया पुर्याई करदाताको सम्पत्ति पूर्ण वा आंशिक रूपमा लिलाम बिक्री गरी कर असुल गर्न सकिनेछ भनेर यो प्रोभिजनले भनेको हो. अब कमा के छ, अब कस्तो केसमा रहेछ भनेपछि कमा तपाईँहरूको आइडेन्टिफिकेसन अफ प्रोपर्टी टु बी अक्सन एन्ड पब्लिकली पब्लिस. Identification of property to be auctioned and publicly published to notice indicating the reason for auction sale as well as venue, date of auction sale at least 15 days before the date of auction sale. अब यसको कमा तपाईँहरूले पढिराख्नु पर्यो कि लिलामी बिक्री गर्नुपर्ने सम्पत्ति यकिन गरी सो सम्पत्ति वा लिलाम बिक्री गर्नुपर्ने कारण तथा लिलाम बिक्री हुने संस्था वा मिति समेत उल्लेख भएको सूचना लिलाम हुने मितिभन्दा कम्तीमा 15 दिन अगाडि
सर्व चर्कित रूपमा प्रकाशित गर्नुपर्ने हुन्छ। के भनेको हो कि अब जस्तै लिलाम गर्नु पर्यो, लिलाम गर्नुपर्ने हुँदाखेरि कति पैसामा लिलाम गरिरहेको छौँ, अनि कुन मितिमा कुन स्थानमा र कसलाई बेचिरहेको छौँ भनेर त्यो ट्याक्स पेयरको सम्पत्ति, त्यस्तो केसमा पनि हाम्रो गोर्खापत्र, नेसनल ग्याजेट, सम्पूर्ण सबैदेखि गरेर प्रकाशित गर्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ भनेर भनेको छ खले। भने खले के भन्छ भन्दाखेरि, खले के भन्छ भन्दाखेरि, कन्डक्टिङ द अक्सन, कन्डक्टिङ द अक्सन विथ अर विदाउट अफ एनी रिप्रेजेन्टेटिभ अफ रुरल म्युनिसिपालिटी, मेट्रो, सब मेट्रो म्युनिसिपालिटी, अ प्लेस वेयर गुड्स इन अक्सन सेल आर लोकेटेड अ रिप्रेजेन्टेटिभ अफ द नियरेस्ट गभर्मेन्ट अफिस एन्ड इफ पोसिबल ट्याक्स पेयर अर हिज रिप्रेजेन्टेटिभ। खले भनेको के हो कि अब लिलामी गर्दा लिलाम बिक्री गर्ने वस्तु रहेको स्थानको गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका वा एकजना, यहाँनिर महानगरपालिकालाई उपमहानगरपालिका वा एकजना प्रविधिको वा नजिकको सरकारी कार्यालयको एकजना प्रतिनिधि र सम्भव भएसम्म तपाईँको करदाता वा निजको प्रतिनिधित्व समितिलाई साँची राख्ने भनेर भनेको छ। अब ग नम्बर, अब टू नम्बरमा पढौँ। अब यसमा टूमा पढ्नु पर्दाखेरि अल द एक्सपेन्सेस इन्कर्ड अन द अक्सन सेल, अल द एक्सपेन्सेस इन्कर्ड अन द अक्सन सेल सेल फर्स्ट अफ अल बर्न आउट अफ द एमाउन्ट रियलाइज फ्रम द अक्सन सेल, all the expenses incurred on the auction sale shall be first of the all borne out of the amount realized from the auction sale, tax charge, penalty or interest or pay by the taxpayer shall then realize from the balance and surplus if any shall refunded to the taxpayer। yo bhaneko ke ho, upaniyam ek bamojim lilami bikri gari prapta huna aayeko rakam bata sarvapratham lilam sambandhi sampurna kharcha asul gari baki rahana aayeko rakam bata kardata le tirnu parne kar dastur jariwana byaj haru rakam asul gari upar jati bhaye rakam kardata lai firta garnu parne huncha। yadi ke ho ki aba yo two le bhaneko ke ho ki hamle upaniyam ek ma ta rahera yadi lilam garyam bikri garera yadi hamle kar fees sabai kura haru jarimana sab kura haru bechera bacheko paisa tei kardata haru lai tei taxpayer haru lai tei businessman haru lai didinu paryo jas bata lyaeko cha tei byakti lai didinu paryo bhaneko tesko त्यो बढी राख्नु पर्दैन भनेर, यो पनि यो एउटा राम्रो बेस्ट पोइन्ट छ हाम्रो लको ब्युटी थ्रीमा। बट वेयर द ट्याक्स पेयर प्रायर टु द कन्डक्ट अफ द अक्सन द सेल अफ हिज प्रोपर्टी कम फरवर्ड टु पे द इन्टायर एमाउन्ट इन्क्लुडिङ अल एक्सपेन्स रिलेटिङ टु अक्सन सेल, ट्याक्स चार्ज अर पेनाल्टी अर इन्ट्रेस्ट टु बी पेड बाई हिम द सेम सुड बी कलेक्टेड एन्ड अक्सन सेल स्याल बी स्टप्ड। करदाताको सम्पत्ति लिलाम हुनु अवागै करदाताले लिलाम सम्बन्धी सम्पूर्ण खर्च तिर्न बुझाउनु पर्ने कर दस्तुर जरिवाना र ब्याज समेतको सम्पूर्ण रकम दाखिला गर्न त्यसमा असुल उपर गरी लिलाम बिक्री बन्द गर्नुपर्ने छ। त्यसपछि हाम्रो फोरमा छ, इनकेस द ट्याक्स अफिसर रिसिभ इन्फर्मेसन बिफोर क्लियरिङ अफ ड्युज by the taxpayer that the taxpayer has deposited sufficient amount of his amount in the bank or financial institution and where such amount is realized remaining action of the auction sale shall be stopped। भनेको के हो कि अब यसलाई नेपालीमा पढौँ, छर्लङ्ग हुन्छ तपाईँहरूलाई। हेर्नुहोस् नानी बाबुहरू, करदाताले तिर्नुपर्ने कर असुल गर्न बाँकी छँदै कुनै ब्याङ्क वा वित्तीय संस्थामा निजको नाममा जम्मा भएको रकम जानकारी वा अधिकृतलाई प्राप्त भई त्यस्तो रकम असुल भएमा सो बाँकी कारबाही बन्द गर्नुपर्नेछ भनेर भनेको हो। त्यसपछि इनकेस द रियलाइजेसन लाइकली टु बी मेड पार्सियली इट सेल बी मेड द अर्डर एक्सपेन्स रिलेटिङ टु अक्सन सेल इन्ट्रेस्ट चार्ज पेनाल्टी एन्ड ट्याक्स। यो भनेको के हो कि आंशिक असुली हुने गरी हुने भएमा कर्मश लिलाम सम्बन्धी खर्च ब्याजहरू दस्तुर जरिवाना
र कर रकम असुल गरिने छैन गरिने छ एकर्डिङ टु सेक्सन रुल हामीले अब रुल कति पढ्नु पर्यो सेक्सन के अरे रुल नियम 54 कन्डक्ट अफ अक्सन इमिडिएटली तुरुन्त लिलाम गर्ने केसमा भनेको कन्डक्ट अफ अक्सन इमिडिएटली यसको केसमा के प्रोभिजन छ इनकेस द प्रोपर्टी स्टप लाइकली टु बी डिक्वेड अर नट वेयर आउट बिकज अफ द प्रोलङ पिरियड अफ स्टपेज रिजल्टिङ फ्रम द फाइलिङ अफ पेटिसन टु अपिल यदि अपिल गरेर पनि यदि त्यो प्रोपर्टीहरूको ड्यामेजहरू बेचिएला जस्तो छैन त्यसको सब हावातालमा भइसकेको छ लो ड्यामेज भएको छ भने त्यसको लाइफ ड्यामेज भएको छ भने इनकेस द कोर्ट इन रेस्पेक्ट अफ द स्टपेज अफ द प्रोपर्टी द ट्याक्स पेयर सेल कन्डक्ट अक्सन सेल अफ द सच गुड आर्टिकल इमिडिएटली एन्ड क्रेडिट पोजेज डियर अफ एन्ड इनकेस द एमाउन्ट स्टप लेटर डिसाइडेड टु बी रिफन्ड अन द ट्याक्स पेयर एकर्डिङ टु काउन्ट डिसिजन वानली एमाउन्ट अफ अप्टेन फ्रम द अक्सन सेल स्याल बी रिफन्डेड टु दि ट्याक्स पेयर स्याल नट बी इन्टाइटल टु क्लेम द रिटर्न अफ द गुड अर आर्टिकल दिस इज द इन्ड अफ च्याप्टर वान यो च्याप्टर वानको सकियो हाम्रो च्याप्टर वान सकियो च्याप्टर वान सकियो अरू च्याप्टरहरू पनि आउने गर्दछन् त्यस कारणले प्लिज गाइज सेयर सब्सक्राइब लाइक एन्ड कमेन्ट अन दिस च्यानल अन दिस भिडियो यसमा अब म भन्न गइरहेको छु कि यदि तपाईँहरूले यस्तै यस्तै भिडियोहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहुन्छ भने यदि उहाँहरूलाई फाइदा हुन्छ भने यो भिडियोहरूले फाइदा हुन्छ भने एक एक लाख दुई दुई लाख तिरेर पढ्नुभन्दा यस्तै कन्सेप्टहरू पाइरहेको छ भने यदि उहाँहरूलाई फाइदा हुन्छ भने त्यो नै हाम्रो रिस्पोन्सिबिलिटी र सत्य धर्म हो सेवा नै धर्म हो भन्दै म यो भिडियोलाई इन्ड अप गर्दछु र अब यो म्याराथनको फर्स्ट पार्ट हो यस्तै म्याराथनको 3 पार्ट या 4 पार्ट कति पार्ट हुन्छ त्यतिसम्म आउँदैछ ह्याभ अ नाइस डे वन्डरफुल डोन्ट बिकम जेलस टु अदर अरू त्यो जेलस भन्दा पनि हामीले आफ्नो मिहिनेत गरेर आफ्नो हार्डवर्क गरेर आफ्नो मिहिनेत गरेर आफ्नो हार्डवर्क गरेर अरूलाई रेस्पेक्ट गरेर बाँच्न नै हाम्रो प्रकृति पूजकको एउटा मुख्य धर्म रहेको छ र यो धर्म यदि पालना गर्नुहुन्छ भने यु अलवेज बिकम स्मार्टर यु अलवेज बिकम स्मार्टर बाई यर इन्टर्नल हर्ट थ्याङ्क यू भेरी मच बाई वाचिङ दिस म्याराथन बेस्ट अफ लक फोर इयर डिसेम्बर 2021 एक्जामिनेसन अफ पोइन्ट अफ भ्यू दिस इज द जस्ट म्याराथन पार्ट 1 अफ च्याप्टर 1 यस्तै च्याप्टर टू हाम्रो स्टडी मेटेरियललाई हेर्दाखेरि हाम्रो इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपालको स्टडी मेटेरियललाई हेर्दाखेरि भ्याटमा कतिवटा च्याप्टर राखेको छ भन्दाखेरि भ्याटमा हाम्रो भ्याल्यु एडेड ट्याक्स भनेर स्टडी मेटेरियल हाम्रो सब्जेक्ट रिलेटेडमा पार्ट बीमा छ यसमा हामीले 30 मार्क्सको आउँछ भनेर पढ्यौँ अब 30 मा 30 ल्याउने गरेर पढ्नु पऱ्यो यसमा कन्सेप्चुअल क्लियरी छैन भने यु कान गेन एनी मार्क्स बिकज यो भनेको अरू बिकमको बिबिएस थर्ड इयरमा पनि भ्याट ट्याक्स होला हो त्यो ट्याक्स र यो ट्याक्समा जमिन र आकाशको फरक छ त्यस कारणले ट्याक्स यदि भ्याटमा एक्सपर्ट हुनु चाहनुहुन्छ भने यही यस्तै यस्तै कुराहरू नलेजहरू ल्याएर यदि तपाईँहरू धेरैले भन्नुहुन्छ होला कि यो नोटहरू पढेर त बुझिहालिन्छ भन्छ कि अब नोट पढ्नु र यदि भिजुअल स्टडी एज वेल एज भिजुअल स्टडी एज वेल एज लिसनिङ स्किल इज मोर पावरफुल देन मेमोराइजिङ स्किल अर रट्टा मार्ने स्किल भनौँ न रट्टा मार्ने स्किल भन्दा त यो 1000 times बेटर हो गाइज यसमा अब मैले भन्नुपर्दाखेरि अब यो हाम्रो बेसिक कन्सेप्टहरू पनि आयो यसमा हाम्रो बेसिक कन्सेप्टहरू पनि आयो अनि इम्पोजिसन अफ भ्याट पनि आयो डेफिनेसनहरू पनि आयो डेफिनेसनहरूको लागि डेफिनेसन खासै अब यो सेक्सन 2 हुन्छ त्यो खासै रेलिभेन्ट अब त्यो हामी सबैलाई थाहा छ यस्तो म्याराथनहरूमा डिटेलली राख्यो भने धेरै आवरको हुनसक्छ त्यस कारणले अब यो 2 आवर जति भयो अहिले हाम्रो पार्ट 1 लागि अनि इम्पोजिसन अफ भ्याट हामीले पढ्यौँ त्यसपछि रजिस्ट्रेसन एन्ड क्यान्सलेसन रजिस्ट्रेसन अफ भ्याट पढ्यौँ हामीले त्यसपछि अब हामीले रजिस्ट्रेसन अफ भ्याट पढ्यौँ त्यसपछि यो च्याप्टर 1 पढ्यौँ अब हामीले च्याप्टर 2 पढ्नुपर्ने हुन्छ यसमा
च्याप्टर टू पढ्दाखेरि च्याप्टर वान पढ्यौँ, च्याप्टर टू पढ्यौँ, च्याप्टर टू पढ्यौँ, त्यसपछि हामीले हामी म्यान्डेटरी सबै पढिहाल्यौँ, त्यसपछि हामीले ट्याक्सेबल भ्याल्यु कलेक्सन अफसेट अफ रिफन्डहरू, भ्याट रिटर्न, ट्याक्स कलेक्सन अफसेट, ट्याक्स लिमिटेसन अफ रिफन्ड, ब्याङ्क ग्यारेन्टी इम्पोर्ट अलिअलि यो छ। अब त्यसपछि हाम्रो च्याप्टर 3, 4, 5, 3 को अलिअलि बाँकी छ, च्याप्टर 4 को हाम्रो एकाउन्ट रिकर्ड भन्नेवाला इन्भोइसहरू क्रिएट। यो हामीले खास यो सबैको एज अ होलमा हामीले यो कन्सेप्ट को लागि हामीले सुरुवातीको यो हामीले जुन जुन जनरल कुराहरू होला सबै च्याप्टरहरूबाट आउने गरेर हामीले पढ्यौँ। जस्तै हामीले यसमा के पढ्यौँ भन्दाखेरि हाम्रो च्याप्टर 1 त डेफिनेसनहरू भन्दा पनि यो ट्याक्स अफिसर र ज्युरिस्डिकेसन पढ्यौँ, इम्पोजिसन अफ भ्याट पढ्यौँ, रेजिस्ट्रेसन इन भ्याट पढ्यौँ, मेन्ट्री रेजिस्ट्रेसन भनेको कम्पलसरी रेजिस्ट्रेसन पढ्यौँ, रेजिस्ट्रेसन नट रिक्वायर भनेको त्यो हाम्रो नट नो भ्याट पढ्यौँ, अनि भोलिन्ट्री पढ्यौँ, त्यसपछि यी सबै कुराहरू पढ्यौँ, जिरो रेटेड पढ्यौँ, त्यसपछि हामीले अनि ट्याक्सेबल भ्याल्यु पढ्यौँ, मार्केट भ्याल्यु कन्सेप्ट पढेका छैनौँ, अनि हामीलाई ट्याक्स कलेक्सन पढ्यौँ, भ्याट रिटर्नको अलिअलि पढ्यौँ, अफसेट अफ ट्याक्सको अलिअलि प्रोभिजनहरू आयो, ट्याक्स रिफन्ड अलिअलि आयो, त्यसपछि हामीलाई ब्याङ्क ग्यारेन्टी यस्तो यस्तो यहाँबाट पनि छ, इन्भोइसहरू पढ्यौँ अलिअलि, इलेक्ट्रोनिक क्यास रेजिस्टर, इलेक्ट्रोनिक बिलिङहरू, अब हामीले एकाउन्ट एन्ड रिकर्ड र सस्पेन्सन एडमिनिस्ट्रेसन। आई थिङ्क 2 or 3 क्लासमा यो म्याराथोन पुरा हुनेछ, र यस्तै यही च्यानलमा तपाईँहरूलाई स्टे ट्युन हुनुको लागि प्लिज सब्सक्राइब दिस च्यानल विच इज हेल्प फर यु टु फाइन्ड सच काइन्ड्स अफ अदर रिलेटेड भिडियोज। एन्ड आई थिङ्क आई एम प्लानिङ अल ट्याक्स भ्याट एन्ड अल क्याप्टु कोर्स रिभिजन इज विदाउट एनी कस्ट फ्री अन युट्युब। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, स्टे ट्युन विथ this channel for more videos.